ल अवस्थामा सबैजनालाई नमस्ते छ। भन्नु है। आज चाहिँ फेरि हामी नियमित तरिकाले यो डिस्कसनमा चाहिँ हामी अब यो भर्चुअल मिटिङ मार्फत कुनै एउटा टपिकमा डिस्कस गर्ने गर्छौँ। त्यो अब हाम्रो एमपिए को सिलेबससँग रिलेटेड अनि लोकसेवासँग रिलेटेड पनि। आजको टपिकमा चाहिँ अब हाम्रो यो सूचनाको हक सम्बन्धी हामीले हेर्नेछौँ। यसलाई दुई भागमा बाँडेका छौँ। अलिकति पार्टिसिपेसन पनि होस् भनेर तपाईँको केही क्वेसन छ भने लास्टमा राखिदिनु होला। र अहिलेको यो चाहिँ अब यो प्रेजेन्टेसन चाहिँ म हाम्रो अस्मिता लाई चाहिँ ह्यान्ड ओभर गर्नेछु। उहाँले चाहिँ प्रेजेन्ट गरिदिनु हुन उहाँलाई चाहिँ म अनुरोध गर्छु। ब्याकग्राउन्डमा लुडो खेलेको आवाज आइरहेछ, म्युट गरिदिनुहोस् कृपया। आवाज आइरहन्छ। ल हजुरको आइरहेछ मिस, स्टार्ट गर्नुहोस्। सबैलाई नमस्ते, मेरो नाम अस्मिता राई हो। म चाहिँ एमपिए को मर्निङ सिक्समा फर्स्ट सेमेस्टरमा छु। अब आज चाहिँ मैले जति बुझेको छु म त्यति नै भन्छु। सूचनाको हकको बारेमा हजुरहरूसँग मैले बुझेको कुराहरू चाहिँ सेयर गर्छु है। अब सूचनाको हकको अब स्टार्ट गर्दाखेरि चाहिँ फर्स्टमा अवधारणाबाट जाउँ है। सूचनाको हक बुझ्नु अगाडि चाहिँ फर्स्टमा सूचना भनेको के हो भन्दाखेरि चाहिँ सूचना चाहिँ कुनै विषयको बारेमा चाहिँ जानकारी हो होइन। त्यो चाहिँ जुनसुकै फर्ममा पनि हुनसक्छ, जस्तै रिसर्चहरूमा हुनसक्छ, डकुमेन्ट्समा हुनसक्छ, मिनेट फर्ममा हुनसक्छ होइन, इमेल्सहरूमा। त्यहाँनिर धेरै कुराहरू रेटमा चाहिँ हाइलाइट गरिदिनु भएको छ है। यो चाहिँ सूचनाहरू भयो। अब यसको फर्स्टमा चाहिँ अब सूचनाको हकको कन्सेप्ट आएको भनेको चाहिँ 1766मा चाहिँ स्विडेनबाट सुरु भएको। त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ मोनार्किसेसन थियो र राजाले चाहिँ युद्धमा चाहिँ कति खर्च गर्यो भनेर चाहिँ त्यहाँको पार्लियामेन्टले चाहिँ इन्ट्रेस्ट देखाएपछि चाहिँ त्यो कुराको बारेमा चाहिँ जानकारी लिन खोजेपछि चाहिँ फर्स्टमा चाहिँ जो शासक छ उनीहरूले चाहिँ पब्लिकलाई चाहिँ त्यही कुराको बारेमा चाहिँ जानकारी दिने कन्सेप्ट आयो होइन, अवधारणा आयो। र यही कुरा चाहिँ पछि चाहिँ डेभलप भएर चाहिँ सूचनाको हकको रूपमा चाहिँ रिफर्म भयो। यो चाहिँ 1766मा थियो। र यो कुरालाई चाहिँ फलोअप गर्यो सोचिनमा फिनल्यान्डले 1951मा, त्यसपछि युएसएले 1966मा यो कुरालाई फलोअप गर्दा गर्दै नेपालमा चाहिँ नेपालको अधिराज्यको संविधान जब आयो त्यो भन्नाले 2047 सालमा, त्यस बेला चाहिँ प्रथमपटक चाहिँ धारा 16मा चाहिँ मौलिक हकको रूपमा स्वीकार गर्यो र यसलाई निरन्तरता दिँदै हाम्रो अन्तरिम संविधान 2063 सालमा त्यसै गरेर हालको नेपालको संविधानमा पनि चाहिँ सूचनाको हकलाई चाहिँ धारा 27मा चाहिँ मौलिक हकको रूपमा राखिएको छ। र हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ 2005बाट चाहिँ नागरिकहरूको दबावको कारणले यसलाई चाहिँ कानुनी मान्यता दिएको पाइन्छ। अब यो भनेको चाहिँ कन्सेप्ट मात्रै भयो, कसरी आयो भनेर। अब परिभाषातिर जाउँ भने चाहिँ मैले एउटा चार्ट बनाएको छु। यो चाहिँ मैले गुगलमा पाएको थिएँ, इङ्ग्लिसमा थियो, म नेपालीमा ट्रान्सलेट गर्दैछु। सूचनाको हकले चाहिँ 4वटा फ्याक्टर्सलाई चाहिँ कभर गर्छ। पहिलो भनेको चाहिँ स्वीकृति हुने अधिकार, कुनै पनि सार्वजनिक विषयमा चाहिँ अथवा चाहिँ आफूसँग रिलेटेड चाहिँ पर्सनसँग रिलेटेड आफ्नो आफूले चाहिँ जान्नुपर्ने विषयहरू भने अथवा। हजुर अलि जोडले बोल्दिनु न, बिस्तारै आउँदैछ आवाज। आयो त अब चाहिँ ठिक छ, अब बोल्नु। यो डिभाइस चाहिँ त्यस्तै भएर होला हुन्छ। यतिको बोल्यो भने बुझिन्छ, सुनिन्छ। हुन्छ। ल म सूचनाको हकको परिभाषा भन्दै थिएँ। 4वटा फ्याक्टर्स इन्क्लुड गर्छ सूचनाको हकले भनेर। पहिलो भनेको स्वीकृति नै, म चाहिँ रिपिट गरेँ। सार्वजनिक विषय अथवा चाहिँ जनचासोको विषय अथवा पर्टिकुलर पर्सनको इन्डिभिजुअलसँग रिलेटेड, आफूसँग रिलेटेड विषयमा चाहिँ हामीले चाहिँ सूचना पाउने अधिकार होइन, स्वीकृति हुने अधिकार त्योसँग रिलेटेड। दोस्रो फ्याक्टर भनेको निगरानी गर्न पाउने, त्यस्तै कुनै सार्वजनिक क्रियाकलापहरूमाथि चाहिँ हामीले चाहिँ निगरानी गर्न पाउने अधिकारलाई बुझाउँछ यसले। अर्को भनेको प्रमाणित प्रतिलिपि वा नमुना लिन पाउने अधिकार। यो भनेको चाहिँ जस्तै सार्वजनिक कार्यालयहरूमा हुन्छ कुनै कुराको चाहिँ प्रतिवेदन निकाल्यो अथवा कुनै कुराहरूको चाहिँ रिपोर्टहरू छ र हामी चाहिँ इफ यु वान्ट टु टेक द्याट, त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा हो। अर्को लास्टमा छ नीति र निर्णय निर्माणमा सहभागी हुन पाउने नागरिक अधिकार।
यो चारैवटा अधिकार भनेको चाहिँ सूचनाको हक अन्तर्गत पर्छ। अर्को स्लाइड छ। ल अर्को स्लाइड मैले चेन्ज गरिदिएँ। हस् अर्को भनेको अब सूचनाको हक चाहिँ आवश्यकतासँग रिलेटेड छ। यो पोइन्ट चाहिँ किन आयो त भन्दाखेरि सार्वजनिक सूचनाहरू चाहिँ सार्वजनिक सम्पत्ति हुन्। सबैले अब सार्वजनिक भनेपछि चाहिँ पब्लिकसँग रिलेटेड भयो होइन। त्यही भएर सबैको हक लाग्ने कुरा भयो चाहिँ त्यससँगै सार्वजनिक सांस्कृतिक विषय पनि हो र यसमाथि चाहिँ सार्वजनिक निकाय र पदाधिकारीहरूको मात्र पहुँच पाइने हुँदैन। के गर्दा भने चाहिँ अब अडोकेटिभ वेतिर गयौँ नि त। त्यही भएर यसको हामीले चाहिँ कुनै सार्वजनिक विषयहरूको बारेमा चाहिँ सूचना पाउनुपर्ने हकलाई चाहिँ त्यो सूचनाको हकले चाहिँ सुनिश्चित गर्छ। त्यस्तै अर्को भनेको सूचनाको हकको मुख्य उद्देश्य भनेको चाहिँ खुला र पारदर्शी सरकारको प्रावधान गर्ने, उत्तरदायी र प्रभावकारी शासनको सुनिश्चित गर्ने र सुशासनयुक्त शासनको प्रत्याभूति दिने हुन्छ। र यसबाट चाहिँ सचेत नागरिक र सुदूर समाजको निर्माण गर्न, नागरिक सशक्तिकरण गर्न र सार्वजनिक सूचनाको चाहिँ स्वतः प्रवाह गर्न सहज हुन्छ। अब यहाँनिर मैले के भनेको भने सचेत नागरिक र सुदूर समाज भन्ने छ है। भनेको चाहिँ जति इन्फर्मेसनको फ्लो भएपछि नै हामी सचेत हुने हो। यदि हामीसँग इन्फर्मेसन भएन भने चाहिँ नो लेस देन एनिमल्स होइन। त्यस्तै गरेर नागरिक सशक्तिकरण कुरा गराएको छ। सशक्तिकरणले चाहिँ तिनवटा पात्रलाई इन्क्लुड गर्छ। पहिलो भनेको पहुँच हुनु पर्यो, दोस्रो भनेको हामीले पाउनुपर्ने अधिकारहरूको बारेमा जानकारी हुनु पर्यो र त्यसलाई त्यो आफ्नो अधिकार सम्बन्धी चाहिँ सूचित हुनु पर्यो है। यो चाहिँ नागरिक सशक्तिकरणसँग रिलेटेड भएर सबै कुरा यदि हामीसँग इन्फर्मेसन छ भने अर्को लास्ट पोइन्टमा चाहिँ नेपालको हालको अवस्था भनेको छ। मैले नेपालको संविधानको धारा 27मा सूचनाको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। यो कुरा मैले अगाडि नै भन्न सक्थेँ है। तर अर्को स्लाइड यहाँ चाहिँ अब हामीले अघि के भन्नु भन्दाखेरि सूचनाको हक सम्बन्धी चाहिँ ऐन 2064 छ र नियमावली चाहिँ 2065 सालमा छ होइन। तर सबै सूचनाहरू चाहिँ प्रकाशन गर्न योग्य नभएका कारणले चाहिँ सूचनाको हकको पनि सीमाहरू छ। अब हामीले मोडल क्वेसन हेर्यो भने यो पोर्सन चाहिँ धेरै इम्पोर्टेन्ट छ। जस्तै सूचनाको हकको सीमाहरू उल्लेख गर्नुहोस् भनेर हामीले चाहिँ इक्जाम्पल क्वेसन्सहरूमा पनि देखेको छौँ। त्यही भएर यो पोर्सन धेरै इम्पोर्टेन्ट छ है। यो सूचनाको हकको सीमा भनेको चाहिँ हामीले कुनै पाँचवटा पोइन्ट्सहरू छ यसको। यसमा चाहिँ जुन कुराहरूको चाहिँ हामीले सूचना प्रवाह गर्न नमिल्ने विषयहरू छ। अब सबै सूचनाहरू चाहिँ पारदर्शी अथवा चाहिँ प्रसारण गर्न योग्य नभएका कारणले चाहिँ नेपालको सन्दर्भमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064ले चाहिँ 5वटा विषयहरूलाई चाहिँ सूचनाको हकको सीमाको रूपमा राखेको छ। पहिलो भनेको चाहिँ नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ गम्भीर खलल पार्ने देखेका सूचनाहरू जस्तै मिलिटरी फोर्सेसहरूमा अथवा सेक्युरिटी फोर्सेसहरूको चाहिँ सेक्रेट मिसन्सहरू हुनसक्छ अथवा एजेन्सिजहरू हुनसक्छ होइन। त्यस्तोहरूको बारेमा चाहिँ सबैले पब्लिकली जान्न खोजे तापनि त्यस्तो कुराहरू चाहिँ बाहिर ल्याउने चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ भारी पर्न सक्छ। त्यही भएर त्यस्तो सूचनाहरू चाहिँ प्रकाशित गरिँदैन। दोस्रो भनेको अपराधको अनुसन्धान, तहकिकात र अभियोजनमा प्रत्यक्ष असर पार्ने विषयहरू। जस्तै कुनै कुराको चाहिँ अनुसन्धान गरिरहेको छ भनेर कहाँसम्म पुगेको छ त्यहाँ थोरै इन्फर्मेसनहरू बाहिर आए पनि हामीलाई सबै लिडहरू चाहिँ पाइँदैन। त्यो चाहिँ अथवा पहिलो कुरा भनेको अपराधीलाई चाहिँ त्यो कुरा चाहिँ नजाओस् भनेर होला। त्यस्तो भनेको चाहिँ अब कुनै पनि अपराधको अनुसन्धान गर्दाखेरि एक्युज हुन्छ नि त पर्सन। पछि उसलाई चाहिँ समाजमा आउँदाखेरि चाहिँ पहिला नै अपराधी घोषणा गरिदिएर अथवा उसको बारेमा चाहिँ इन्फर्मेसन दिएर चाहिँ पछि उसलाई समाजमा चाहिँ लिन अप्ठ्यारो पर्ने हुनसक्छ भन्ने भएले होला। यो कतिमा नपुग्दैन नि। अर्को थर्डमा भनेको विभिन्न जात जाति वा सम्प्रदायको चाहिँ सम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने विषयहरू। अब जस्तै नेपालमा नेपालमा चाहिँ हामी 125 जात जाति छौँ। धर्म नै हाम्रो मेरो धर्म अनि 10वटा छौँ। हामी यस्तो विविधतामा चाहिँ बसिरहेका छौँ होइन। अनि जुन सहिष्णुताले बाँधिएर हामी बसेका छौँ
यसमा चाहिँ सानो कुरालाई लिएर पनि कन्फ्लिक्ट चाहिँ क्रिएट गरिदिने अथवा एकअर्का विषय भड्काइदिने त्यस्तो खालको सूचनाहरू चाहिँ प्रकाशित गर्नु मिल्दैन भनिन्छ क्या। फोर्थमा कुनै आविष्कार, पेटेन्ट, डिजाइन सम्बन्धी विषयहरू, अब यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट सम्बन्धी पनि भयो, कसैको इन्भेन्सन अथवा उनीहरूको डिजाइन भनेको त इन्डिभिजुअल प्रपर्टी पनि भयो होइन। त्यसो अथवा अब हाम्रो नेपालमा चाहिँ न्युक्लियर वेपन्सहरू छैन, तर बाहिरी हेर्दाखेरि न्युक्लियर वेपन्सहरू पनि हुन्छ अनि तिनीहरूको डिजाइन्सहरू बाहिर निकालिदिँदाखेरि चाहिँ एक देशले अर्को देशलाई चाहिँ नराम्रो गर्न सक्छ भन्ने अथवा युद्धतिर जान सक्छ भन्ने कुराहरूलाई लास्टमा भनेको वैश्विक सम्बन्धका विषयहरू होइन। कुनै पनि इन्डिभिजुअलको बारेमा, पर्टिकुलरली इन्डिभिजुअलको बारेमा उसको इच्छा विरुद्ध चाहिँ यस सम्बन्धी कुनै पनि कुराहरू चाहिँ बाहिरी ल्याउने अथवा चाहिँ सूचना दिने हक चाहिँ कसैलाई पनि छैन र कर पनि गर्नु हुँदैन भन्ने खोजिएको छ। यो चाहिँ 5वटा कुराहरू चाहिँ सूचनाको हकको सीमामा पर्दछ। अब हामी सिद्धान्ततिर जाने सूचनाको हकको प्रिन्सिपल्सहरूतिर। ल मिस, अझै अलिकति भोइसमा अलि जोड दिनु होला। सर मेरो भाइ नै त्यस्तो परेछ कि ल यतिको बोल्यो भने सुनिँदैछ, कन्टिन्यू गर्नुहोस्। हुन्छ। फर्स्ट प्रिन्सिपलहरू चाहिँ प्रिन्सिपल अफ ह्युमन राइट्स एन्ड फन्डामेन्टल राइट्स होइन। अघि फर्स्टमा पनि मैले के भन्नु भने इन्फर्मेसन इज की टु एभ्रिथिङ है। अनि हामीले कुनै कुराको सूचना छ, त्यही भएर डेभलपमेन्ट छ, त्यही भएर हामी त्यही सोसियल एनिमल्सको रूपमा रहेका छौँ। अब त्यही भएर हामीले सूचना पाउनु पर्ने चाहिँ हाम्रो मानव अधिकारसँग रिलेटेड पर्छ। त्यो कुरा चाहिँ ह्युमन राइट्स भन्न खोजेको, जसमा चाहिँ अब प्रिन्सिपल अफ ओपन गभर्नेन्स भन्न खोजेको छ। यसले चाहिँ सरकार खुल्ला र पारदर्शी हुनुपर्छ, सरकारको काम चाहिँ नागरिकहरूले थाहा पाउन सके हुन आवश्यक छ भन्न खोजेको। अनि अर्को छ प्रिन्सिपल अफ पब्लिक एक्सेसिबिलिटी होइन। एक्सेसिबिलिटी भनेको पहुँच हुनु पर्यो, नागरिकहरूको चाहिँ सूचनामा पहुँच चाहिँ निर्माण हुनु पर्यो, सरकारको काम चाहिँ नागरिकहरूको पहुँचाएर हुनु हुँदैन भन्न खोजेको। अर्को प्रिन्सिपल अफ मिनिमम कस्ट होइन, जुन सब भएर चाहिँ कम लागतमा चाहिँ सूचनाहरू चाहिँ उपलब्ध गराउनु पर्दछ। सूचना उत्पादन हुँदा चाहिँ लाग्ने लागत चाहिँ मूल्य मात्रै लिएर सूचना दिनु पर्दछ भन्नु खोजेको है। अर्को प्रिन्सिपल अफ प्रोएक्टिभ डिस्क्लोजर, अब सूचना मागेपछि मात्रै दिने त्यस्तो खालको पद्धति नभएर चाहिँ सरकारले चाहिँ आफ्नो जिम्मेवारीको रूपमा लिएर नागरिकहरूलाई चाहिँ समय समयमा चाहिँ सूचनाहरू चाहिँ डिस्क्लोज गर्नुपर्छ भन्न खोजिएको। अर्को प्रिन्सिपल अफ टाइमली डिटर्मिनेसन भनेको छ, त्यो भनेको चाहिँ सूचना समयमा नै प्रवाह गर्नुपर्छ, कुनै कुराको चाहिँ अब औचित्य सकेपछि होइन भन्ने खोजिएको है। अर्को प्रिन्सिपल अफ प्रम्प्ट डिसेमिनेसन भनेको, प्रम्प्ट भनेको चाहिँ चाँडोभन्दा चाँडो सूचना दिनुपर्छ, त्यो सूचनाको माग भएमा चाहिँ भन्न खोजिएको। अर्को प्रिन्सिपल अफ प्राइभेसी, अब मानिसको वैचारिक जीवन सम्बन्धी सूचना प्रवाह गर्न कर लाग्दैन भन्ने त्यो कुराहरू सीमामा पनि आयो होइन। प्रिन्सिपल अफ सेक्रेसी, कानुन बमोजिम गोप्य राख्नुपर्ने प्रकृतिको सूचना चाहिँ कसैलाई प्रवाह गर्न कर लाग्दैन भन्ने खोजेको। अब अर्को स्लाइडतिर जान लाग्छ। अझै दुईवटा बाँकी छ सर। हजुर हजुर। अर्को छ प्रिन्सिपल अफ प्रपर युटिलाइजेसन है। एउटा प्रिन्सिपल अफ प्रपर युटिलाइजेसन त्यो सम्बन्धी मलाई विज्ञानशाली हेर्छन् भएको र म बिर्सेको थिएँ अनेकले। यो भनेको चाहिँ सूचनाको हक चाहिँ सबैलाई सूचना पाउनु पर्ने हक सुनिश्चित गरिदिन्छ, तर कतिपय सिचुएसनमा चाहिँ हामीले पाएका यो सूचनाहरू चाहिँ हामीले चाहिँ सही ठाउँमा सदुपयोग नगरिराखेको हुनसक्छ। त्यो भनेको चाहिँ जुन कुराहरूको सूचना पाइन्छ त्यो कुरा चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो भन्न खोजिएको है। सूचनाको प्रिन्सिपल अफ प्रपर युटिलाइजेसन। लास्टमा छ प्रिन्सिपल अफ पनिसमेन्ट एन्ड कम्पेन्सेसन। प्रिन्सिपल अफ पनिसमेन्ट एन्ड कम्पेन्सेसन भन्नाले अब दुईवटा क्याटेगोरी छुट्याइदिएको छ। सूचनाको हक सम्बन्धी ऐनले नै गोप्य राख्नुपर्ने सूचनाहरूको छुट्टै बनाइदिएको छ, तर यति जुन व्यक्ति चाहिँ सूचना दिनको लागि रेस्पोन्सिबल छ उसले चाहिँ गोप्य राख्नुपर्ने सूचना चाहिँ खुल्ला पारिदिने, अनि जुन कुराको चाहिँ सूचना दिनुपर्ने हो त्यो कुराहरू चाहिँ सूचना नदिएमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ पनिसमेन्ट हुनुपर्छ भन्न खोजिएको।
र अर्को कम्पेन्सेसन भनेको चाहिँ जसलाई चाहिँ सूचना मागेको त्यसले सूचना पाउनु पर्ने हो उसले नपाउनमा चाहिँ उसलाई चाहिँ कम्पेन्सेट गर्ने व्यवस्था पनि हुनुपर्छ भनेको है यो चाहिँ। अब लास्टमा फाइनल्ली सूचनाको हकको आवश्यकता छ। यो चाहिँ आवश्यकतामा चाहिँ सबै कुरा चाहिँ समराइज फर्म जस्तो छ, सबै अगाडि भनेको कुराहरू चाहिँ रिपिटेडहरू छ है। त्यही पनि म एकचोटि पढेर सुनाइदिन्छु। अब सूचनाको हकको आवश्यकता, उत्तरदायिता, महत्त्व कसरी बुझिन्छ सबै एउटै हो। पहिलो पोइन्ट रहेको छ राज्यको काम कारबाही चाहिँ लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाउन, सार्वजनिक निकायलाई नागरिकप्रति उत्तरदायी र जिम्मेवार बनाउन। यो त अभियसली हुन्छ किनकि यति सार्वजनिक संस्थामा काम गर्ने मान्छेहरूको चाहिँ एक्टिभिटिजहरूमा चाहिँ निगरानी भयो अनि उहाँ भयो भने चाहिँ उहाँहरूको त्यो साइकोलोजिकली पनि के फिल हुन्छ भने रेस्पोन्सिबल हुनुपर्छ, हामीलाई दिइराखेको छ भन्ने भनेको एउटा उत्तरदायी जिम्मेवार हुन्छ नि त्यही लेभलसम्म भनिसकेको। अर्को भनेको सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचनामाथि चाहिँ नागरिकको पहुँचलाई सहज र सरल बनाउन, त्यस्तो गरेर राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्न है। अनि अर्को भनेको नागरिकको सूचित हुने हकलाई चाहिँ प्रचलन गराउन र संरक्षण गर्न, त्यस्तै सदाचार र नैतिक प्रविधिको प्रवर्धन गर्न। अर्को भनेको चाहिँ आचरणयुक्त व्यवहार र भ्रष्टाचारमुक्त संस्कृतिको विकास गर्न, सार्वजनिक सरकारको विषयमा नागरिक सहभागिता वृद्धि गर्न। यसमा चाहिँ यदि नागरिकहरूलाई सूचना प्रभाव गर्यो भने चाहिँ तिनीहरूले चाहिँ आफूले गर्नुपर्ने ड्युटिज अथवा आफूले पाउनुपर्ने अधिकारको बारेमा सूचित भयो भने चाहिँ नपाएको अधिकार नपाएको अवस्थामा भोइस रेस गर्न सक्छ अथवा चाहिँ आफूले गर्नुपर्ने निभाउनुपर्ने कर्तव्यको बारेमा उनीहरूलाई थाहा छ भने उनीहरू अगाडि आउन सक्छन्। त्यो भन्न खोजेको त्यस्तै सार्वजनिक कार्य र स्रोतको कुशल र प्रभावकारी व्यवस्थापन गर्न र फाइनली लास्टमा सार्वजनिक कार्य सम्बन्धी चाहिँ नागरिकको सुझाव लिन र निदानको सुधार गर्न। त्यति छ। मैले त्यो हतारमा फरर भने हजुर कति बुझ्नुभयो थाहा भएन। त्यति क्वेसन्सहरू छ भने चाहिँ भन्नु होला। अब मैले बुझेको छु भने मैले भन्छु, मैले सकिनँ भने सरहरूले पनि हेल्प गर्नुहुन्छ होला। थ्याङ्क यू। ल अस्मिता, थ्याङ्क यू अस्मिताजी, धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ अब इन्ट्रोडक्सन पार्ट अनि त्यसपछि परिचयको कुरा, किन यसको आवश्यकता छ, यसका प्रिन्सिपलहरू केही भन्नुभयो। उहाँले चाहिँ फर्स्टचोटि प्रेजेन्ट गर्नुभएको थियो अनि धेरै राम्रो नै गर्नुभएको छ। तपाईँहरू पनि अरूहरूले ट्राई गर्न सक्नुहुन्छ होइन। हामी सबैजना सिक्नको लागि हो। अब यो सूचनाको हक सम्बन्धी अर्को पार्ट रहेको छ हाम्रो यो ऐन नियम र कानुन सम्बन्धी पनि केही कुराहरू छ, त्यो चाहिँ मैले प्रिपेयर गरेको छु। हामीले चाहिँ अब अलिकति पार्टिसिपेसन बढाउनु पर्यो भनेर अब एउटै प्रेजेन्टेसनमा पनि एक दुईजनाले एउटा टपिकमा गर्ने, डिभाइड गरेर अनि क्वेसन आन्सर पनि गर्ने भनेर प्लान गरेका थियौँ। त्यही अनुसार अब यो स्लाइडलाई स्टप गरेर म अर्को स्लाइड चाहिँ तपाईहरुलाई म यता शेयर गर्छु। अब यसको तपाईहरुले देख्नुभयो स्लाइड? हो देखेछ विक्रम सर। ल सुन्नुस् है त, आजको हाम्रो टपिक हाम्रो अस्मिता मिसले अगाडिको इन्ट्रोडक्टरी पार्टहरु प्रेजेन्ट गर्नुभयो सूचनाको हक सम्बन्धी। अब मैले यो सेकेन्ड पार्ट अथवा नीतिगत र कानुनी व्यवस्था जो रहेको छ त्यो नीतिगत र कानुनी व्यवस्था र लास्टमा सूचनाको हक सम्बन्धी कार्यान्वयन गर्दाखेरि अब समस्याहरू र चुनौतीहरू हुने गर्छन्, त्यो कुराहरूलाई हामी हेर्नेछौँ है त। अब आजको लेक्चर फ्लो यस प्रकार रहनेछ। कसैको अब आवाज अनम्युट भएको छ भने कृपया म्युट गरिदिनु होला, डिस्टर्ब हुन्छ। अब समावेश भएका विषयवस्तुहरू अलि सरसर्ती जाउँ। विश्वमा सूचनाको हक सम्बन्धी कानुन कसरी अब जारी भयो भन्ने विषयमा हेर्नेछौँ अलिकति। अब सूचनाको हकको चाहिँ सिग्निफिकेन्स, आरटीआई राइट टु इन्फर्मेसन अथवा सूचनाको हक सम्बन्धी सिग्निफिकेन्स, अब यसको विशेषता र महत्त्व अस्मिता मिसले पनि भन्नुभयो। मैले चाहिँ यसलाई चाहिँ कानुनको पर्सपेक्टिभमा चाहिँ विथ लको पर्सपेक्टिभमा चाहिँ अलिकति जोड दिनेछु। सूचनाको हक सम्बन्धी विश्वव्यापी र नेपालमा रहेका आधारहरू हुन्। आधारहरूको बारेमा अलिकति हामी हेर्नेछौँ। के आधार छन् त, विश्वमा कस्तो आधारमा सूचनाको हक आयो, नेपालमा कुन आधारमा चाहिँ सूचनाको हक आएको हो भन्ने कुरालाई।
सूचनाको हक सम्बन्धी ऐन 2064 रहेको छ। यसको सूचनाको हक सम्बन्धी ऐन 2064 ले के परिभाषा गर्यो र यसमा के व्यवस्था छ भनेर सामान्य जनरल ओभरभ्यू हेर्नेछौँ। हाम्रो चाहिँ टपिक चाहिँ सूचनाको हक सम्बन्धी रहेकोले अब हामी चाहिँ ऐनमा चाहिँ धेरै डिटेलमा जान सक्दैनौँ आज। सूचनाको हक सम्बन्धी ऐन 2064 को विशेषताहरू के छन् त्यो हेर्नेछौँ। अनि एकैछिन है, एकजना साथी आउनुभयो। ल, सूचना आयोगको काम कर्तव्य र अधिकार हेर्नेछौँ। त्यस्तै गरिकन सूचना प्राप्त गर्दा कहाँ कुन ठाउँबाट कुन निकायहरूबाट हामी सूचना प्राप्त गर्न सक्छौँ त्यो कुरालाई हेर्नेछौँ। र लास्टमा सूचनाको हक सम्बन्धी चुनौती र समस्याहरू के छन् हेर्नेछौँ। अब मैले सुरु त पहिले नै गरेँ। अब आजको विशेष यो टपिकमा चाहिँ प्रवेश गरेँ भन्न खोजेको। अब विश्वमा सूचनाको हक सम्बन्धी कानुन कसरी जारी भयो त? सुरुमा तपाईले देख्न सक्नुहुन्छ, हाम्रो अस्मिता मिसले पनि भन्नुभयो स्विडेनबाट यसको यो अवधारणा आएको हो सूचनाको हक सम्बन्धी। माफ गर्नु होला, यो इस्वी सम्मत 1766 मा स्विडेनमा चाहिँ युद्ध चलिरहेको बेला त्यहाँ युद्धको खर्च जान्नको निम्ति सूचनाको हकको चाहिँ अवधारणा त्यहाँबाट विकास भएको मानिन्छ। र त्यहाँ चाहिँ स्विडेनमा चाहिँ यो 1766 मा नै, इस्वी सम्मत 1766 मा नै फ्रिडम अफ प्रेस एक्ट भन्ने एउटा ऐन लागू भयो र त्यो ऐनले चाहिँ सूचनाको हकको सुरुवात भएको चाहिँ मानिन्छ है त। अर्को कुरा त्यही सूचनाको हक चाहिँ अब विश्वमा अरू ठाउँमा चाहिँ निरन्तरता दिने क्रममा यो 1991 मा फिनल्यान्डमा चाहिँ यो सदाचारितामा उत्कृष्ट ठहरिन चाहिँ फिनल्यान्डले चाहिँ सूचनाको हकलाई चाहिँ अब समावेश गरेको देखिन्छ। अब सुरुमा तपाईँ देख्न सक्नुहुन्छ 1766, त्यसपछि त्यो चाहिँ सूचनाको हक चाहिँ स्विडेनले चाहिँ धेरै पहिले सुरु गरेको मानिन्छ र अरू विश्वका देशहरूले चाहिँ पछि बिस्तारै यो 20औं शताब्दीमा 1991 भन्नाले 20औं शताब्दी नै हो। अनि यहाँ आएर चाहिँ के भएको तपाईँ पाउन सक्नुहुन्छ, फिनल्यान्डले चाहिँ, फिनल्यान्ड भनेको युरोपियन कन्ट्री, त्यसले चाहिँ सदाचारितामा उत्कृष्ट हुनको निम्ति, इथिकल भ्याल्युजहरूमा चाहिँ एकदमै उत्कृष्ट हुनको निम्ति चाहिँ यो सुशासनलाई चाहिँ, मतलब यो राइट टु इन्फर्मेसन अथवा यो सूचनाको हकलाई चाहिँ उसले चाहिँ अब आफ्नो नियम कानुन र शासन प्रणालीमा समावेश गरेको देखिन्छ। अमेरिकाले भने 1966 मा एउटा चाहिँ अब यो लोकतन्त्रमा चाहिँ एकदमै उत्कृष्ट हुनुपर्ने एक किसिमको चाहिँ विकसित देशहरूको चाहिँ रेस चलेको हुन्छ। अमेरिका र युएसएसआर अथवा रसियाको त पहिलेदेखि नै रेस चलेको तपाईँलाई थाहा छ। अमेरिका चाहिँ अब पुँजीवाद अनि रसिया चाहिँ समाजवाद, उनीहरूको पोलिटिकल्ली हरेक कुरामा रेस चल्यो र विश्वमा चाहिँ को ठुलो सुपर पावर हुने भन्ने किसिमले पनि रेस चल्यो। अब अहिलेको भ्याल्युज अनुसार, अहिलेको चाहिँ मूल्य मान्यता अनुसार सबभन्दा ठुलो के कुराले हुने भन्ने निर्धारण गर्दाखेरि प्रजातन्त्र अथवा डेमोक्रेसी पनि एउटा ठुलो हुने आधार हो भन्ने मान्यता हरियो र त्यो रेसमा चाहिँ लोकतान्त्रिकरणमा चाहिँ एकदमै लोकतन्त्रमा उत्कृष्ट हुने रेसमा चाहिँ अमेरिकाले चाहिँ 1966 मा चाहिँ यो सूचनाको हकलाई चाहिँ समावेश गरेको पाउँछौँ। त्यस्तै विकास क्रममा 1970 मा चाहिँ डेनमार्क र नर्वेले गुड गभर्नेन्स, सुशासनमा जानको निम्ति उनीहरूले चाहिँ अब यो सूचनाको हकलाई चाहिँ उनीहरूले चाहिँ समावेश गरेको पाउँछौँ। अब यो सुशासनको अवधारणा चाहिँ तपाईको यो 1990 पछि आएको हो, तर त्यतिखेर पनि सरकार चाहिँ पारदर्शी हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ। यो सबै कुरा त यो गुड गभर्नेन्सले भनेको कुरा त पहिले पनि सूचनाको हकले पनि त्यही कुरा डिमान्ड गर्छ। त्यस्तै किसिमका पिलरहरू, त्यस्तै किसिमका कम्पोनेन्टहरू हुन्छन्। त्यसैले 1970 देखि डेनमार्क र नर्वेबाट पनि यो चाहिँ सूचनाको हक सम्बन्धी चाहिँ यो हकलाई चाहिँ समावेश गरेको देख्छौँ हामी। अब 1990 मा त नेपालले नै पनि सूचनाको हकलाई चाहिँ हाम्रो चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ 2047 सालको संविधानले समावेश गरेको हामी पाउँछौँ। अब हामी पछि भारतमा चाहिँ सूचनाको हकको अब त्यहाँ चाहिँ समावेश गरेको पाइन्छ। 2005 सालमा भारतमा एकदमै ठुलो आन्दोलन भयो र त्यहाँ आन्दोलनकर्ताहरूले चाहिँ हामीले पनि सार्वजनिक क्षेत्रको चाहिँ विषयवस्तुहरूलाई जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ, हामीले पनि के कस्तो हुन्छ भनेर हेर्न पाउनुपर्छ, हामीले पनि अनुगमन गर्न पाउनुपर्छ भनेर जनताहरूले आन्दोलन गरे। त्यही अभियन्ताहरूको आन्दोलनमा 2005 मा चाहिँ इस्वी सम्मत 2005 सालमा चाहिँ भारतमा पनि आरटीआई अथवा राइट टु इन्फर्मेसन सूचनाको हकलाई सुनिश्चित गरेको पाइन्छ है त।
अब श्रीलङ्कामा चाहिँ धेरै ढिला भएर छ यो सूचनाको हक सम्बन्धी चाहिँ यो कुरालाई चाहिँ समावेश गर्दा 2016 सालमा चाहिँ एउटा मतलब त्यहाँको इलेक्सनलाई चाहिँ एकदमै ट्रान्सपेरेन्ट बनाउनको निम्ति अर्को चाहिँ अब मैले चाहिँ यो श्रीलङ्काको यो त्यो अब सूचना राइट टु इन्फर्मेसनको जो प्रिएम्बल अथवा प्रस्तावना हुन्छ त्यसमा हेर्दाखेरि के भनिएको छ कि सार्वजनिक निकायका अधिकारीहरूलाई पारदर्शी र उत्तरदायी बनाउनको निम्ति सूचनाको हक चाहिँ सुनिश्चित गरेको श्रीलङ्काले मतलब 2016 सालमा चाहिँ उसले चाहिँ समावेश गरेको छ सूचनाको हकलाई। अब यस्तै गरिकन अब आरटीआई को सिग्निफिकेन्स महत्त्व के छ त हामी अलिकति लिगल पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि आरटीआई राइट टु इन्फर्मेसन अथवा सूचनाको हक falls under the RTI falls under the fundamental right as well as citizen right as well as in ह्युमन राइट। यो सूचनाको हक चाहिँ तपाईको मौलिक हकमा पनि पर्छ, तपाईको सूचनाको हक भन्नाले चाहिँ तपाईको राइट टु के रे सिटिजन नागरिकहरूको हकमा पनि पर्छ, यहाँसम्म कि सूचनाको हक तपाईको मानव अधिकारसम्म पनि पर्छ। यो मानव अधिकारको घोषणापत्र 1948 मा जो आएको थियो त्यसको चाहिँ एउटा आर्टिकल छ, आर्टिकल 19 हो कि 16 मैले अहिले ट्याक्कै भुले। त्यो आर्टिकलले पनि एकदम डाइरेक्ट तरिकाले त हैन तर इन्डाइरेक्ट रूपमा चाहिँ सूचनाको हक हुनुपर्छ भन्ने कुराको एक किसिमको सेन्स दिएको छ भन्ने कुरा ले हामी के भन्न सक्छौं कि सूचनाको हकले चाहिँ अब सर्वप्रथम त मौलिक अधिकारमा नेपालको पनि 2047 सालको संविधानले मौलिक अधिकारको रूपमा सूचनाको हकलाई चाहिँ समावेश गरेको छ। यो भनेको नागरिकहरूको अधिकार पनि हो, अझ यो मानव अधिकार पनि हो, किनकि 1948 को मानव अधिकारको घोषणापत्रको धारा 19 मा चाहिँ यो सूचनाको हकको विषयमा चाहिँ डाइरेक्ट रूपमा नभए पनि इन्डाइरेक्ट रूपमा त्यहाँ उल्लेख गरिएको छ। अर्को सूचनाको हक भनेको के हो तपाई भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ फाउन्डेसन हो, फाउन्डेसन फर ट्रान्सपेरेन्ट एन्ड डेमोक्रेटिक गभर्नमेन्ट। एउटा चाहिँ पारदर्शी सरकार र एउटा चाहिँ प्रजातान्त्रिक सरकारको एउटा आधार स्तम्भ हो सूचनाको हक। अब राइट टु गेट इन्फर्म with the respect to all dimension of government, सरकारका भएका समग्र क्षेत्रहरूमा समग्र सार्वजनिक निकाय र समग्र पक्षहरूमा चाहिँ सूचनाको हक जो छ त्यसले चाहिँ त्यसका बारेमा चाहिँ सरकारका गतिविधिहरूमा चाहिँ जानकारी पाउने एक किसिमको चाहिँ यो के हो अधिकार हो। अब इन नेपाल आरटीआई गिवन एज द फन्डामेन्टल राइट विथ द कन्स्टिट्युसनल ट्रिटमेन्ट, नेपालमा चाहिँ हाम्रो अहिलेको संविधानले नेपालको संविधान 2047 को नेपाल अधिराज्यको संविधानले सर्वप्रथम सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमा समावेश गर्यो। 2063 को सालको अन्तरिम संविधानले त्यसको धारा 16 मा चाहिँ त्यो सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमा निरन्तरता दियो र अहिले आएको यो 72 सालमा जो संविधान जारी भयो जसलाई नेपालको संविधान भनिन्छ, त्यो संविधानमा भएको जो सूचनाको हक छ त्यो सूचनाको हकले चाहिँ कानुनी रूपले मतलब त्यसको चाहिँ ट्रिटमेन्ट हुने किसिमले चाहिँ कानुनी पुनर्विचार अथवा संवैधानिक यो के भन्छ जुडिशियल रिभ्यू अथवा कानुनी पुनरावेदन र त्यसलाई चाहिँ एक किसिमले चाहिँ अब संवैधानिक रूपले कानुनी उपचारको हकको रूपमा चाहिँ यो सूचनाको हक अथवा आरटीआई राइट टु इन्फर्मेसनलाई अहिलेको संविधानले लिएको छ। अब ट्रान्सपेरेन्सी भन्ने कुरा के हो भनेर तपाईहरुलाई बुझाउनको निम्ति एउटा पिक्चर राखेको छु मैले। पिपल वाचिङ आईपीएल थ्रु द ट्रान्सपेरेन्ट ग्लास, तपाईले हेर्न सक्नुहुन्छ यो बटममा तपाईले आफ्नो राइट साइडतिरको बटममा एउटा पिक्चर छ, त्यहाँ चाहिँ भित्र क्रिकेट खेलिरहेका छन्, बाहिरबाट मान्छेहरु देखिरहेका छन् र त्यहाँ एउटा सिसा छ। तपाईहरुले त्यहाँ सिसा छ भनेर देख्नु भयो कि देख्नु भएन, त्यहाँ फ्रेम हेर्दाखेरि एउटा चाहिँ सिसा ट्रान्सपेरेन्ट सिसाको बाहिर मान्छेहरुले क्रिकेट आईपीएल हेरिरहेका छन्। अब ट्रान्सपेरेन्ट भनेको कस्तो हो त, बाहिरका मान्छेहरुले भित्रको एक्टिभिटिजहरु भइरहेका छन्, त्यहाँ भित्र आईपीएलमा क्रिकेटमा चाहिँ कोही मान्छे आउट भयो भने देख्छन्, कसैले रन हाने भने देख्छन्, भित्रका सम्पूर्ण गतिविधिहरु देख्छन् किनकि सिसा ट्रान्सपेरेन्ट छ। त्यसैले सरकारको काम कर्तव्य गतिविधिहरु जति पनि सार्वजनिक निकायको चाहिँ जति पनि उत्तरदायित्वका कुराहरु सबै प्रक्रियाहरुलाई जनताले हेर्ने माध्यम भनेको जनताको चाहिँ एक किसिमको चाहिँ ग्लास अथवा एक किसिमको पारदर्शिता भनेको सूचनाको हक हो। सूचनाको हक एक किसिमको सम्पत्ति पनि हो, सार्वजनिक सरोकारको विषय अनि चासो पनि हो। त्यसले के गर्छ, सरकारले के गरिरहेको छ त, सरकारले जस्तै एमसीसी छ, एमसीसी मा चाहिँ हामीले एमसीसी को कार्यालयमा गएर त्यहाँ बुझ्न सक्छौं एमसीसी भनेको के हो, त्यो हाम्रो चाहिँ सूचनाको हक अन्तर्गत पर्ने कुरा हो। हामीले सार्वजनिक स्थलमा कुनै भवन बन्दैछ जस्तै मेलम्चीको कुराहरुमा पनि
हामीले त्यहाँ गएर सूचनाको हक अन्तर्गत त्यहाँ के कस्तो विवरण भएको रहेछ भनेर त्यो जानकारी पाउने हक र सरकारले कसरी गर्दैछ, के कस्तो काम गर्दैछ, के कस्तो गतिविधि गर्दैछ, के कस्तो क्रियाकलाप गर्दैछ भन्ने जानकारी दिने टुल चाहिँ अधिकार चाहिँ हाम्रो चाहिँ सूचनाको हक अधिकार हो। जसरी यहाँ तपाईँले बाहिर दर्शकहरूले भित्र चाहिँ अब सिसाभित्रको चाहिँ एउटा ट्रान्सप्यारेन्ट ग्लासभित्रको चाहिँ क्रिकेटको सबै सिनारियो हेर्दैछन्, त्यसैले बाहिरबाट रहेका जो सरकारभन्दा बाहिर पब्लिकहरू रहेका हुन्छन् उनीहरूले सरकारका सम्पूर्ण गतिविधिहरूलाई सूचनाको हक मार्फत हेर्न सक्छन्। त्यो बुझाउनुको लागि उदाहरण। अब अर्को सूचनाको हक सम्बन्धी विश्वव्यापी आधारहरू, के आधारमा सूचनाको हक आयो त भन्नु पर्दाखेरि सर्वप्रथम विश्वमा चाहिँ मेग्ना कार्टालाई नै एउटा फाउन्डेसनको रूपमा लिन्छ, एउटा ल्यान्डमार्कको रूपमा अथवा एउटा माइलस्टोनको रूपमा लिन्छ। जस्तै तपाईँले बाटोमा चाहिँ जाँदाखेरि चाहिँ अब कुनै ठाउँमा यात्रा गर्दाखेरि इलामतिर धनकुटादेखि यात्रा गर्दाखेरि धनकुटा अब 50 किलोमिटर टाढा 60 किलोमिटर टाढा भनेर एउटा ढुङ्गा जो हुन्छ राखेको हुन्छ, त्यसमा चाहिँ लेखेर चाहिँ एउटा ल्यान्डमार्कको रूपमा काम गर्छ। त्यसै गरिकन एउटा यो मेग्ना कार्टाले पनि मानव अधिकार अनि यो के भन्छन् सूचनाको मतलब हकलाई पनि त्यसलाई चाहिँ एक किसिमले चाहिँ त्यहाँबाट चाहिँ फाउन्डेसनको रूपमा जगको रूपमा चाहिँ त्यसले चाहिँ मानव अधिकार, सूचनाको हक अनि त्यसपछि प्रजातन्त्र विभिन्न गतिविधिहरूको निम्ति एउटा कमन ब्रिजको रूपमा काम गरेको पाउँछ। पहिलो आधार भनेको मेग्ना कार्टालाई हामी लिन सक्छौँ। त्यसले चाहिँ के गरे एभ्रीवान इज के अरे एभ्रीवान इज सब्जेक्ट टु द ल एन्ड ग्यारेन्टी द इन्डिभिजुअल राइट। मेग्ना कार्टाले के कुरा गर्यो 1215 चाहिँ अब इङ्ल्यान्डमा जारी भएको थियो। त्यसले चाहिँ अब त्यहाँको चाहिँ शासन व्यवस्थालाई प्रजातन्त्रीकरण गर्न, अर्को चाहिँ त्यहाँको चाहिँ सम्पूर्ण त्यहाँ कानुनभन्दा माथि कोही पनि हुँदैन र त्यहाँ चाहिँ नागरिकहरूलाई चाहिँ नागरिकहरूको अधिकार प्रत्याभूति गराउनु पर्छ भन्ने कुरालाई दियो, सिभिल राइटहरूलाई, नागरिक अधिकारलाई। मैले माथि भने यो राइट टु इन्फर्मेसन भनेको ह्युमन राइटमा पनि पर्छ, फन्डामेन्टल राइटमा पनि पर्छ, नागरिक अधिकारमा पनि पर्छ, सिभिल राइटमा। त्यसैले मेग्ना कार्टाले चाहिँ इन्डिभिजुअल राइटहरू, सिटिजनको राइटहरूलाई ग्यारेन्टी गर्नुपर्ने भन्ने कुरा त्यहाँ व्यवस्था छ भन्दाखेरि हामीले त्यही आधारमा चाहिँ सूचनाको राइट टु इन्फर्मेसन चाहिँ मेग्ना कार्टाको आधारबाट पनि विकास भएको हामी चाहिँ बुझ्न सक्छौँ। अर्को बिल अफ राइट्स 1689 मा, अब 1689 मा त्यही अब मेग्ना कार्टा पछि युकेमा युनाइटेड किङडममा चाहिँ बिल अफ राइट भन्ने आयो। बिल अफ राइटले चाहिँ सिभिल राइट्स आर द अल्टिमेटली गेभ पार्लियामेन्ट पावर्स ओभर द मोनार्की। यसले के भन्यो बिल अफ राइटले, जो नागरिक अधिकार हुन्छन् ती नागरिक अधिकार चाहिँ संसदले दिएको अधिकार हुन् राजाको शासनमाथि। किनकि पहिला ब्रिटेनमा राजाको शासन थियो, मेग्ना कार्टाले राजाको शासनबाट संसदको शासनमा परिणत गर्यो। एउटा चाहिँ ब्रिटेनको संसदको बारेमा भनाइ छ, ब्रिटेनको संसद यतिसम्म पावरफुल छ, यतिसम्म कानुन बनाउन पावरफुल छ कि अरू सब कुरा गर्छ। महिलालाई पुरुष र पुरुषलाई महिला बनाउनु बाहेक अरू सब कुरा ब्रिटेनको संसदले गर्छ भनेर त्यस्तो किसिमको छवि जमाएको ब्रिटेनको संसद थियो, जसको चाहिँ अब विकास चाहिँ मेग्ना कार्टा पछि के भन्छन् एडीमा हेर्नु पर्दाखेरि 1215 पछि विकास भएको अवधारणा थियो। त्यसले के गर्यो कि अब सिभिल राइटको कुराहरूलाई बढी प्रमोट गर्यो। अब त्यहाँको भएको चाहिँ जो राजाको शासन छ उसलाई चाहिँ नाम मात्रको राजा हुने, हेड अफ स्टेट नाम एउटा ट्याग मात्र दिने, तर संसदले चाहिँ सम्पूर्ण अधिकार चाहिँ जनतालाई दिने भन्ने कुरा चाहिँ त्यो बिल अफ राइटले दियो। त्यो कुराले पनि राइट टु इन्फर्मेसनलाई चाहिँ सूचनाको हकलाई चाहिँ सुनिश्चित गर्ने कुराहरूमा जोड दिएको थियो। अर्को 1789 मा चाहिँ तपाईँको फ्रेन्च रिभोल्युसन भएको थियो। त्यो फ्रेन्च रिभोल्युसनमा चाहिँ अवेरनेसहरू त्यहाँ जनचेतना भयो नागरिकहरूलाई चाहिँ अब सरकार प्रजातन्त्रीकरण हुनुपर्छ, सरकारको गतिविधिहरूमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सरकारको गतिविधिहरूलाई चाहिँ हामीले अवलोकन गर्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ, सरकारले कस्तो रणनीति गर्छ त्यो कुरामा हामीहरूको पनि चासो हुनुपर्छ भन्ने कुराले गर्दाखेरि एउटा चाहिँ युरोपमा चाहिँ यो 1789 मा चाहिँ फ्रान्सको देशमा चाहिँ एउटा रिभोल्युसन नै चल्यो, आन्दोलन नै चल्यो। जसरी नेपालमा 2047 सालमा चाहिँ प्रजातन्त्रको लागि आन्दोलन चल्यो, 2007 सालमा पनि प्रजातन्त्रको लागि आन्दोलन चल्यो, 2063 सालमा चाहिँ यो अब लोकतन्त्रको लागि आन्दोलन चल्यो। त्यस्तै गरिकन फ्रान्समा पनि त्यहाँको सरकार उत्तरदायी हुनको निम्ति जनताप्रति, त्यहाँको सरकार रेस्पोन्सिबल हुनको निम्ति 1789 मा चाहिँ रिभोल्युसन भयो। त्यो कुराले पनि सूचनाको हकलाई नै कता न कता मतलब त्यसले चाहिँ प्रत्याभूति गरेको पाउँछौँ। यी कुराहरू भनेका एउटा बेसिक आधार हुन्, त्यसलाई चाहिँ हामीले लिएर चाहिँ सूचनाको हकको विकास अवधारणा यसरी भएको हामी चाहिँ बुझ्न सक्छौँ। अर्को युनाइटेड नेसन डिक्लेरेसन अफ ह्युमन राइट 1948 मैले भने धारा 19 मा चाहिँ
सूचनाको हकलाई चाहिँ डाइरेक्ट रूपमा नभएर पनि इन्डाइरेक्ट रूपमा सेन्स दिने हिसाबले चाहिँ सूचनाको हक चाहिँ नागरिकले प्राप्त गर्नुपर्छ भन्ने कुरा युनाइटेड नेसन डिक्लेरेसन अफ ह्युमन राइट 1948 ले पनि प्रत्याभूति गर्छ, त्यसले पनि एस्योर गर्छ। अर्को कुरा इन्टरनेसनल कोभ्यालेन्ट अन द सिभिल राइट्स एन्ड पोलिटिकल राइट ICCPR भन्ने पनि छ, त्यसले पनि यो तपाईँको 1966 मा त्यसले पनि यो सूचनाको हकलाई चाहिँ जोड दिएको हामी पाउँछौँ। एकैछिन है त, यो मेरो डिस्प्ले चाहिँ अलि धेरै ट्याबहरू खुलेकोले यताउता भयो। ल ठिक छ, सरी। ल अब ICCPR ले पनि 1966 मा सूचनाको हकलाई चाहिँ एक किसिमले उसले सपोर्ट गर्यो। त्यस्तै गरिकन फ्रिडम इन्फर्मेसन एक्ट 1996 मा USA मा हामीले अघि हेरेका थियौँ। USA मा 1996 मा चाहिँ एक किसिमको फ्रिडम इन्फर्मेसन एक्ट आयो। यो सूचनाको लागि एकदमै स्वतन्त्र रूपले चाहिँ सूचना प्राप्त गर्नुपर्छ भन्ने ऐन आयो र त्यहाँबाट चाहिँ USA मा पनि यो 20th सेन्चुरी 1996 भन्दा 20th सेन्चुरीमा चाहिँ USA बाट पनि त्यो सूचनाको हकलाई चाहिँ इम्फेसिस अथवा जोड दिँदै आयो। अनि रिपल अफ द डेमोक्रेटाइजेसन अराउन्ड द ग्लोब, यो संसारभरि भएको प्रजातन्त्रीकरण अथवा लोकतन्त्रीकरणको चाहिँ जो लहर चल्यो, लोकतन्त्र हुनुपर्छ, उत्कृष्ट किसिमको लोकतन्त्र हुनुपर्छ भन्ने जो लहर चल्यो, त्यसको लागि के कम्पोनेन्टहरू छन्, जस्तै तपाईँको गुड गभर्नेन्स हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, प्रजातन्त्र हुनुपर्छ। प्रजातन्त्रका कम्पोनेन्टहरू गुड गभर्नेन्स, इन्क्लुसिभ डेमोक्रेसी। अब यी सबै विभिन्न की क्यारेक्टरहरूमा चाहिँ के पर्छ, सूचनाको हक पनि एकदमै की क्यारेक्टर, एकदमै की कम्पोनेन्ट पर्छ। त्यसैले चाहिँ डेमोक्रेटिक नेसन हुनुको निम्ति, प्रजातान्त्रिक मुलुक हुनुको निम्ति सूचनाको हक पनि एकदमै किसिमले हुनुपर्ने एउटा मतलब आधार हो भन्ने कुरा बुझिन्छ है त। मैले माथि तपाईलाई सूचनाको हक सम्बन्धी विश्वव्यापी आधार भनेर म्याग्ना कार्टादेखि यी विभिन्न किसिमका चरणहरूमा भने। नेपालमा कसरी के आधारमा सूचनाको हक दियो त भन्दाखेरि सर्वप्रथम त तपाईलाई रिपिट गरेर भनिरहेको कुरा के हो, 2047 सालको संविधान, यहाँ 46 भएछ, म यसलाई करेक्ट गर्छु, 2047 सालको संविधान। त्यसैले 63 को संविधानको धारा 16 मा चाहिँ सूचनाको हकलाई मौलिक हकको रूपमा राखी निरन्तरता दियो। त्यसलाई चाहिँ सूचनाको हकलाई मौलिक हकको रूपमा चाहिँ 2047 को संविधानले नै प्रत्याभूति गरेको थियो। त्यसलाई चाहिँ निरन्तर 63 को संविधान र हालको वर्तमान संविधानको धारा चाहिँ 27 मा सूचनाको हक सम्बन्धी चाहिँ प्रत्याभूति दियो। त्यही आधारमा चाहिँ सूचनाको हकको एउटा आधार हामीले रिफरेन्स मान्न सक्छौँ संविधानलाई। अर्को कुरा, सूचनाको हक सम्बन्धी ऐन 2064 छ नेपालमा। अर्को कुरा, सुशासन ऐन 2064 छ। अब सूचनाको हक सम्बन्धी ऐनले त सूचनालाई चाहिँ प्रत्याभूति गर्ने नै भयो, सूचना के कस्तो छन् भनेर अब त्यस सम्बन्धी सूचना सम्बन्धी हेर्ने नै भयो। अब सुशासनले कसरी हेर्छ, तपाईलाई नागरिक वडापत्रको कन्सेप्ट चाहिँ सुशासनले दिन्छ। सुशासन ऐनले हरेक सार्वजनिक क्षेत्रहरूमा नागरिक वडापत्र हुनुपर्छ भनेको छ। त्यो नागरिक वडापत्रले पनि जनताहरूलाई चाहिँ एक किसिमको चाहिँ सूचना कुरा दिन्छ, कुन ठाउँमा कसरी काम क्रियाकलाप सरकारी निकायको गर्ने भन्ने विषयले। त्यसैले नागरिक यो सुशासन ऐन 2064 र सुशासन सम्बन्धी नियमावली 2065 ले पनि यो मतलब RTI अथवा राइट टु इन्फर्मेसन, सूचना सम्बन्धी हकलाई चाहिँ उनीहरूले चाहिँ जोड दिएका हुन्छन्। र 2069 सालदेखि चाहिँ यो क्षतिपूर्ति सहितको नागरिक वडापत्र पनि आएको छ। र अर्को चाहिँ हामीसँग सूचना आयोगको व्यवस्था छ। सूचना आयोग चाहिँ अब यो 2064 सालमा जो सूचना ऐन बन्यो, त्यो सूचना ऐनमा पनि यो तपाईको चाहिँ अब धारा कतिमा छ, म दफा अहिले एक्ज्याक्टली भुल्ले, तल चाहिँ दफा छ, दफा कतिमा छ सूचना आयोग भन्दाखेरि त्यो सूचना आयोगमा चाहिँ 3 जना मतलब आयुक्तहरू हुन्छन्। 1 जना प्रमुख आयुक्त, 2 जना आयुक्तहरू हुन्छन्। र ती आयुक्तहरू चाहिँ चुज गर्नको निम्ति, ती आयुक्तहरूलाई चाहिँ नियुक्त गर्नको निम्ति 3 सदस्यीय एउटा समिति हुन्छ, जो चाहिँ सभामुख, प्रतिनिधि सभाको सभामुखको अध्यक्षतामा। अर्को कुरा चाहिँ तपाईको सञ्चार मन्त्री हुन्छ र अर्को यो नेपाल पत्रकार महासंघको सभापति। यी 3 जना मिलेर चाहिँ यो सूचना आयोगको चाहिँ प्रमुख आयुक्त र 2 जना आयुक्त गरी सूचना आयोगमा चाहिँ 3 जना चाहिँ सदस्यीय चाहिँ आयोगमा चाहिँ त्यो एउटा चाहिँ आयोग गठन भएको छ। त्यो आयोगले चाहिँ के हेर्छ, सूचनाको अब हक सम्बन्धी कुराहरू, गतिविधिहरूलाई हेर्छ। तल हामी त्यो सूचना आयोगको बारेमा पनि केही कुरा हेर्छौँ। अर्को स्लाइडमा गए म, एकैछिन है, स्लाइड स्किप भयो।
अब यो सूचनाको हक सम्बन्धी ऐन 2064 ले के कुरालाई जोड दिएको छ भन्नुहुन्छ भन्दाखेरि परिभाषा र व्यवस्थालाई हामी हेर्नेछौँ। सूचनाको हक भन्नाले के बुझिन्छ भन्नु पर्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झिनुपर्छ। 1 नम्बरमा सूचनाको हक भन्दाखेरि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका सूचनाहरू। सार्वजनिक महत्त्वको व्यक्तिगत महत्त्वको भनेको छैन, यहाँ सार्वजनिक महत्त्वको भनेको छ। हामीले यो कुरामा केयरफुल हुनुपर्छ। हाम्रो अस्मिता मिसले पहिले नै तपाईलाई भनिसक्नुभयो। अब सूचनाको हक सम्बन्धी त्यो मतलब दफा 3 मा चाहिँ प्रतिबन्ध पनि दिएको छ कुन कुन विषयमा चाहिँ सूचना दिन नपाइने भनेर अस्मिता मिसले पहिले भनिसक्नुभयो। त्यही भएर म त्यो कुरा यहाँ रिपिट गर्दैन। कुन विषयमा दिन पाउने भन्ने कुरा चाहिँ म यहाँ तपाईलाई जोड दिन्छु। तपाईहरुलाई चाहिँ अब त्यो पहिलेको हाम्रो अस्मिता मिसले भनेको सुन्नु भएको छैन भनेपछि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा चाहिँ तपाईहरु आफै हेर्न सक्नुहुन्छ। त्यो दफा 3 मा के भनिएको छ कि यो 4-5 वटा क्याटेगोरी हुन सक्छन्। जसै नेपालको सार्वभौमिकता भौगोलिक अखण्डतामा आँच पुर्ने विषयमा चाहिँ सूचना दिन पाइने छैन, कसैको व्यक्तिगत विवरणको विषयमा सूचना दिन पाइने छैन, कसैले अब वैज्ञानिक अनुसन्धान खोज गर्यो त्यस्तो विषयमा सूचना दिन पाउने छैन, कसैको पेटेन्ट राइट ट्रेडमार्क सेक्रेट राख्नुपर्ने विषयमा चाहिँ सूचना दिन पाउने छैन भनेर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका चाहिँ सूचनालाई चाहिँ प्रोटेक्ट गर्ने किसिमका चाहिँ जति पनि 5-6 वटा प्रोभिजनहरू छन् त्यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा उल्लेख गरेको छ। अब के कुरालाई चाहिँ सूचनाको हक सम्बन्धी ऐनले चाहिँ अब हामीले चाहिँ नागरिकहरूले सूचना पाउने भन्दाखेरि एकमा चाहिँ सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने पाउने अधिकार सम्झिनुपर्छ। 2 नम्बरमा यो सूचनाको हक सम्बन्धी ऐनले चाहिँ यो आरटीआई ले के पनि बुझाउँछ, यो सार्वजनिक निकायमा रहेको कुनै पनि लिखित सामग्री र वा निकायमा काम र कारबाही अध्ययन र अवलोकन गर्ने। अब हामीले चाहिँ सार्वजनिक विषयको चाहिँ सूचना माग्ने र पाउने अधिकार भयो। अर्को कुरा चाहिँ यो सार्वजनिक निकायहरुमा चाहिँ कुनै पनि लेखेको रूपमा सूचना छ अथवा काम कारबाही भएको छ त्यसको अध्ययन गर्न पाउने, त्यसमा हामीले चाहिँ के कस्तो छ भनेर अध्ययन गर्न पाउने एज अ स्टुडेन्ट। अर्को कुरा त्यसको अवलोकन गर्न पाउने, कसरी भइरहेको छ के कस्तो भइरहेको छ त्यसमा क्वेशन गर्न पाउने हामीले अधिकार पाएका छौं आरटीआई अन्तर्गत, राइट टु इन्फर्मेसन अन्तर्गत। अब अर्को कुरा चाहिँ 3 नम्बरमा त्यस्तो लिखतहरुको प्रमाणित प्रतिलिपि प्राप्त गर्न पाउने। यतिसम्म कि हामीले चाहिँ एमसीसी को कार्यालयमा गएर हामीलाई चाहिँ त्यो फोटोकपी दिनुहोस्, हामीलाई चाहिँ एमसीसी को डकुमेन्टको कम्प्याक्टको फोटोकपी दिनुहोस् भनेर हामीले चाहिँ माग्दाखेरि त्यस्तो त्यो कानुनमा चाहिँ दिनुपर्छ भनेर चाहिँ कानुन सम्मत छ भनेपछि हामीले चाहिँ त्यस्ता कुराहरू प्राप्त गर्न सक्छौं। कुनै पनि कानुनले चाहिँ बन्देज नगरेका कुराहरू हामीले सार्वजनिक सरोकारका विषयहरूको प्रतिलिपि लिन, कपी पनि लिन पाउँछौं। जस्तै कतिपय साथीहरूलाई चाहिँ अब यो नेपाल परिचय पत्र नेपाल सरकारको यो सञ्चार मन्त्रालयले चाहिँ प्रकाशन गर्छ वार्षिक रूपमा, त्यसलाई पनि हामी के गर्ने गर्छौं, त्यो चाहिँ हामीले चाहिँ यहाँ यो एउटा अफिस छ, यो मतलब यो सञ्चार यो मन्त्रालय अन्तर्गतको एउटा अफिस, त्यहाँ गएर हामी चाहिँ त्यो नेपाल परिचय पत्र पनि प्राप्त गर्न सक्छौं। त्यसरी विभिन्न किसिमका प्रतिवेदनहरू विभिन्न किसिमका विषयहरूलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौं। अर्को कुरा सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलमा भ्रमण अवलोकन गर्ने। जस्तै सरकारी भवनहरू बनिरहेको छ, विभिन्न कुराहरू बनिरहेको छ भने त्यसको अवलोकन गर्न पाउने, त्यसको भ्रमण गर्ने पनि हामीलाई चाहिँ अधिकार छ। तर त्यो पनि कानुनले बन्देज गरेको हुनु हुँदैन। जस्तै अब कुनै ठाउँमा चाहिँ एकदमै गोप्य किसिमले बनाउनु पर्ने छ भवन, जहाँ चाहिँ सेक्युरिटीको इस्यु छ भने त्यहाँ गएर हामीले अवलोकन भ्रमण गर्न पाएनौं। सामान्य रूपमा चाहिँ अब सार्वजनिक सरोकारको भवनहरुमा चाहिँ हामीले अवलोकन भ्रमण पनि गर्न पाउँछौं। कसरी त? यो आरटीआई सूचनाको हक सम्बन्धी ऐनले दिएको अधिकार हो। अर्को कुरा कुनै पनि सामग्रीको प्रमाणित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचनाहरू लिने। अब कुनै पनि यन्त्रमा भनेको जस्तै अब कम्प्युटरमा हुन सक्छ, विद्युतीय यन्त्रहरुमा हुन सक्छ, अब विभिन्न फर्महरुमा हुन सक्छ, त्यसको चाहिँ हामीले नमुना पनि लिन सक्छौं। यदि त्यो नमुना दिन मिल्छ भने है त, त्यो नमुना दिन मिल्छ भनेपछि त्यो नमुना पनि लिन सक्छौं र कुनै पनि यन्त्रमा भएको सूचना डिफरेन्ट फर्महरुमा, इलेक्ट्रोनिक फर्म, अब रिटर्न फर्ममा अथवा बुकलेटको फर्ममा, यी विभिन्न किसिमका यो सूचनाको हक सम्बन्धी ऐनले चाहिँ हामीलाई त्यो अधिकार दिएको छ ती सूचनाहरू प्राप्त गर्ने।
अब यो तल लेखेको छ त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार समेतलाई जनाउँछ। अब सूचनाको हक सम्बन्धी ऐनले चाहिँ अथवा यो एउटा परिभाषा छ, यो परिभाषाले यस्तो यस्तो क्राइटेरियामा हामीले सूचना लिने भन्ने कुरोलाई जनाउँछ। अब यो दफा 2 मा छ, 2 को ङ मा चाहिँ यो विषयमा हामीले सूचना लिने भनेको छ। दफा 3 मा यही ऐनको दफा 3 मा चाहिँ कुन कुन विषयमा हामीले सूचना प्राप्त गर्न सक्दैनौँ भनेर उल्लेख गरेको छ। दफा 6 मा सूचना अधिकारीको छ। यो सबै यो सूचनाको अब आदान प्रदान गर्ने क्रममा चाहिँ त्यसको म्यानेजमेन्ट गर्नको निम्ति नोडल अफिसर हुन्छ सूचना अधिकारी। त्यो सूचना अधिकारीको चाहिँ अब दफा 6 मा व्यवस्था गरिएको छ। अब सूचना अधिकारीको चाहिँ निश्चित काम कर्तव्य अधिकार छ, त्यो चाहिँ अब ऐनमै उल्लेख गरेको छ, यहाँ डिटेलमा जान सकिँदैन। माफ गर्नु होला। अर्को कुरा चाहिँ तपाईले सूचना आयोगमा चाहिँ सूचना आयोग र सूचना आयुक्त चाहिँ अब मैले 3 वटा प्रमुख आयुक्त र आयुक्त गरेर 3 जना चाहिँ सूचना आयोगमा चाहिँ व्यक्तिहरू हुन्छन् भने सूचना आयोग र सूचना आयुक्तको व्यवस्था चाहिँ दफा 11 मा गरेको छ यो सूचनाको हक सम्बन्धी ऐन 2064 ले। र यसमा चाहिँ के भनिएको छ, सूचना आयोगको चाहिँ अब किन खाँचो पर्यो भन्नु पर्दाखेरि सूचनाको चाहिँ संरक्षण गर्न, सूचनाको सम्वर्धन गर्न र सूचनाको प्रचलन गर्न कामलाई चाहिँ स्वतन्त्र एउटा आयोगको रूपमा गठन गरेर त्यो आयोगले चाहिँ सूचनालाई चाहिँ संरक्षण गर्नको निम्ति संरक्षण गर्नुपर्ने सूचना संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नुपर्ने सूचना सम्वर्धन गर्नको निम्ति र प्रचलन गर्नुपर्ने कुरा दिनुपर्ने सूचना दिनको निम्ति यो आयोगको गठन भएको हो, यो सूचना आयोगको। यसै यो मतलब यो सूचनाको हक सम्बन्धी ऐन 2064 को मतलब मार्फत नै गठन भएको आयोग हो यो। अब हामीले सूचना पाएनौं, हामीले पाउनुपर्ने सूचना है त, यो सार्वजनिक मतलब यो सूचना सम्बन्धी ऐनले चाहिँ प्रत्याभूति गरेको दिन्छु भनेको सूचना हामीले पाएनौं भने हामीले उजुरी पनि गर्छौं। यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 9 मा छ। हामीले उजुरी गर्दाखेरि कुनै पनि अब यो तपाईको नोडल अफिसर अथवा यो सूचना अधिकारीले दिएन भनेपछि हामीले 7 दिन भित्र प्रमुख समक्ष, त्यो कार्यालयको कुनै पनि कार्यालय हुन सक्छ, त्यो कार्यालयको प्रमुख सूचना अधिकारीले दिएन भने त्यो प्रमुख समक्ष 7 दिन भित्र हामीले उजुरी गर्न सक्छौं। र त्यो सूचना कुनै सूचना कन्फिडेन्शियल अथवा दिन नमिल्ने भएपछि त्यो कार्यालय प्रमुखले चाहिँ यो सूचना दिन मिल्दैन भनेर निवेदकलाई त्यसको चाहिँ कारण सहितको चाहिँ मतलब एक किसिमको रिस्पोन्स अथवा जानकारी दिनुपर्छ भनिएको छ। अर्को कुरा पुनरावेदन दिन सक्ने, यदि अब त्यो अफिसरले पनि दिएन हामीलाई चाहिँ त्यो सूचना चाहिँ हामीलाई आवश्यक परेको छ, सूचना अधिकारीले दिएन, त्यहाँको चाहिँ अब त्यो कार्यालयको प्रमुखले पनि सूचना दिएन, हामीलाई त्यो कुरामा अझै पनि चित्त बुझेन भनेपछि एक स्टेप माथि गएर चाहिँ हामी सूचना आयोगसँग चाहिँ प्रतिवेदन गर्न सक्छौं, पुनरावेदन गर्न सक्छौं, रिक्वेस्ट गर्न सक्छौं। त्यो चाहिँ दफा 10 मा व्यवस्था गरेको छ यो ऐनको। त्यहाँ चाहिँ के हुन्छ भनेको छ, सूचनाको प्रमुखको निर्णय उपर चित्त नबुझेमा जो एउटा कार्यालयको प्रमुख हुन्छ त्यसको विचारमा चाहिँ उसले सूचना दिएन भनेर तपाईले चित्त बुझेन भनेपछि हामी चाहिँ गएर चाहिँ यो आयोग समक्ष गएर चाहिँ हामी पुनरावेदन गरेर 35 दिन भित्र चाहिँ हामीले चाहिँ त्यो पुनरावेदन गरेर त्यो सूचना प्राप्त गर्नको निम्ति हामीले के गर्नुपर्ने छ, रिक्वेस्ट गर्न सक्ने छौं। अब त्यो आयोगले पनि दिनुपर्ने सूचना थियो भनेपछि तपाईलाई दिनेछ। अब कुनै समयमा चाहिँ कम्पनसेट गरेर क्षतिपूर्ति सहितले पनि क्षतिपूर्ति समेत दिन सक्छ तपाईको धेरै टाइम अनि समय खर्च भएको छ भने। अब हामी अर्को स्लाइडमा जाने छौं। अर्को स्लाइडमा माफ गर्नु होला, यो म अर्कै किसिमको चाहिँ स्लाइडमा आए हाम्रो अस्मिताजीको। किसिमले यो मलाई अलि म्यानेज गर्न गाह्रो भयो। ल यो चाहिँ 2 वटा स्लाइड खुलेकोले अलि लेट भयो, माफ गर्नु होला। म अर्को स्लाइडमा गए। अब सुन्नुस् है त, सूचनाको हक सम्बन्धी ऐन 2064 का विशेषता के हुन् त? फर्स्टमा त यसले कस्तो कस्तो किसिमको सूचना पाउने, कति समयमा पाउने भनेर स्पष्ट किटान गरिएको छ। हामीले हेर्यौं के सूचना पाउने भनेर मैले भने, के सूचना नपाउने भनेर दफा 3 मा लेखेको छ। अस्मिता मिसले पनि भन्नुभयो मैले भनेको के सूचना पाउने भनेर दफा 2 मा लेखेको छ ऐनमा, र कति समयमा पाउने भन्ने कुरा पनि स्पष्ट रूपले भनेको छ है यो ऐनले। अर्को कुरा सूचना अद्यावधिक गर्ने विषयमा प्रष्ट व्यवस्था छ। कुनै सूचना तपाईले सरकारी निकायले सूचना
टाँसेको छ त्यो सूचना गलत छ, त्यो सूचना गलत भयो भने त्यसलाई अपडेट त गर्नु पर्यो, अद्यावधिक गर्नु पर्यो। त्यसको निम्ति पनि प्रष्ट व्यवस्था यो ऐनमा दिएको छ। अपवाद बाहेकका विषयमा सूचना दिने प्रष्ट व्यवस्था भएको छ। अब रेस्ट्रिक्सन प्रोभिजन मतलब जो प्रोहिबिट गरेका कुराहरू बाहेकमा, निषेध गरेका विषयहरू बाहेकमा अरू सबै सूचना कसरी दिने भन्ने कुरा ऐनमा स्पष्ट रूपले किटान गरेको छ। सूचना पाउने विषयमा प्रक्रिया तोकिएको छ, कुन प्रक्रियाले सूचना दिने, जस्तै तपाईले सूचना अधिकारीको कुरा सुन्नुभयो, अब प्रमुखको कुरा सुन्नुभयो, सूचना आयोगको कुरा सुन्नुभयो। विभिन्न चरणमा हामीले सुरुमा चाहिँ सूचना अधिकारीलाई सूचना माग्ने हो, उसले चाहिँ सूचना दिन आनाकानी गर्यो, यताउता गर्यो भने प्रमुख समक्ष जाने हो, प्रमुखले पनि दिएन, हामीलाई चित्त बुझेन भने सूचना आयोगसम्म पनि हामी पुनरावेदन गर्न सक्छौँ भन्ने कुरा सूचनाको हक सम्बन्धी ऐन 2064 ले मतलब व्यवस्था गरेको छ। अर्को कुरा सूचना दिने अधिकारको व्यवस्था गर्नु अर्को कुरा सूचना दिने अधिकारको व्यवस्था गर्नुपर्ने रहेको छ। अब सार्वजनिक एउटा कार्यालयमा चाहिँ त्यहाँ कम्पल्सरी रूपमा त्यहाँ चाहिँ एउटा सूचना सम्बन्धी दिने एउटा अधिकारी नै नियुक्त गर्नुपर्छ भन्ने कुरालाई यो ऐनले चाहिँ जोड गरेको छ। अर्को कुरा तपाईले निश्चित समयमा चाहिँ सूचना नदिँदा, एकैछिन एकजना साथी आउनुभयो, अर्को कुरा निश्चित समयमा सूचना नदिँदा क्षतिपूर्ति सहितको चाहिँ कारबाहीको व्यवस्था गरेको छ। अब सूचना दिँदाखेरि ढिलासुस्ती भयो, धेरै लामो समयसम्म सूचना दिएन भनेपछि तपाईले क्षतिपूर्ति पनि पाउनुहुनेछ त्यसको मतलब त्यो सबै कुरा हेरेर। अनि त्यसपछि सूचनाको हकको पुनरावेदन दिने निकायको व्यवस्था गरेको छ। हामी तपाईले चाहिँ अब कार्यालयमा सूचना दिएन भनेपछि सूचना आयोग कहाँ गएर तपाईले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब त्यहाँ सूचना अधिकारीले चाहिँ अब दिएन भनेपछि 7 दिनभित्र त्यो सूचना मतलब त्यो कार्यालयको चाहिँ प्रमुख समक्ष र त्यसपछि 35 दिनभित्र तपाईले चाहिँ सूचना आयोग समक्ष तपाईले पुनरावेदन गर्न सक्नुहुनेछ। अर्को कुरा सबै पहुँचमा रहने गरी, अब यो सार्वजनिक सरकारका विषयहरू सूचनाहरू सबैको पहुँचमा रहने गरी प्रदान हुने व्यवस्था चाहिँ यो ऐनले गरेको छ। यो संक्षिप्त विशेषता बताए मैले सूचनाको हक सम्बन्धी ऐन 2064 का। अर्को कुरा चाहिँ तपाईको यो अधिकार कामकर्ता अधिकार विषयमा अलिकति भन्नेछु। तपाईको यो कसको आवाज हो? अलिकति स्यास्या हुँदैछ, म्युट गरिदिनु होला। अब सूचना आयोगको काम कर्तव्य र अधिकारमा सार्वजनिक महत्त्वका जो सूचनाहरू छन्, सार्वजनिक महत्त्वका सूचना सम्बन्धी अभिलेख, लिखत र अन्य सामग्रीको अध्ययन र अवलोकन गर्ने। अब सूचना आयोगले के भन्छ कि अब यो अधिकार चाहिँ सूचना आयोग मार्फत हामीले चाहिँ के कुरा हामीले बुझ्नु पर्यो कि सार्वजनिक महत्त्वका जति पनि सूचनाहरू छन्, अब रिकर्डहरू हुन सक्छन्, अभिलेखहरू, लिखतहरू र अन्य सामग्रीको हामीले अध्ययन पनि एउटा रिसर्च पनि गर्न सक्छौँ स्टुडेन्टको रूपमा र त्यसको अवलोकन अब्जर्भ पनि गर्न सक्छौँ, भिजिट पनि गर्न सक्छौँ। अर्को कुरा यो त्यस्तो निकायमा रहेको अभिलेख, लिखत र अन्य सामग्री सम्बन्धी सूचना स्वीकृत गरी मिलाइराख्ने आदेश दिने। अब यो सूचना आयोगले के दिन्छ कि यो त्यो एउटा चाहिँ जसरी चाहिँ मैले भने पहिले एउटा सूचना अधिकारी हुन्छ, अब त्यो त्यहाँको सूचनालाई म्यानेज गर्न, व्यवस्थापन गर्नको निम्ति त्यहाँ चाहिँ भएका अभिलेखहरू, लिखतहरू, अन्य सामग्रीहरू सूचना सूचीकृत गरी मिलाएर राख्ने आदेश दिन्छ। यदि त्यस्तो गरिएन, सूचना एकदमै र्यान्डम छ भनेपछि त हामीले चाहिँ सूचना माग्दाखेरि पाउँदैनौँ। त्यसैले एउटा सिस्टम बनाएको हुन्छ, नागरिकहरूले सूचना माग्यो भने हामीलाई त्यस्तै दिनुपर्छ भन्ने किसिमले चाहिँ एकदमै उनीहरू तयार गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ आयोगले पनि एक किसिमको फर्मेट बनाएको छ यो ऐन मार्फत, है त। नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित निकायको आदेश दिने। अब यदि कुनै पनि निकायले चाहिँ सूचना दिन आनाकानी गर्यो भने सूचना आयोगले भन्छ त्यो सूचना दिनुपर्छ। यहाँसम्म कि अब नागरिकलाई क्षति पनि एक किसिमको हानि पनि भएको छ, उसको समयमा धेरै झुल्याएको छ उसलाई भनेपछि क्षतिपूर्ति समेत दिनको निम्ति सूचना आयोगले एक किसिमको मिडिएटर, मध्यस्थको भूमिका खेल्न सक्ने छ। अर्को कुरा समय किटान गरी निवेदकको माग गरेको सूचना दिने सम्बन्धित निकायलाई आदेश दिने। यदि कुनै सूचना हामीलाई चाहिँ अब यो ऐन अन्तर्गत हामीले पाउनुपर्ने सूचना छ भनेपछि सूचना आयोगले चाहिँ बाकाइदा त्यहाँ चाहिँ निवेदन लेखेर यो सूचना तपाईले यति दिनभित्र दिनुपर्छ भनेर तोक लगाएर दिनेछ। सूचना मतलब अब सूचना आयोगको चाहिँ त्यहाँ प्रमुख आयुक्त हुन्छ, 2 जना आयुक्त हुन्छन्। त्यो आयोगले चाहिँ अब यो कुनै पनि सार्वजनिक निकायलाई चाहिँ त्यो सूचना जसरी पनि दिनुपर्छ, त्यो नागरिकको चासोको विषय हो भनेर उसले चाहिँ सिफारिस पनि गरिदिन सक्छ सम्बन्धित निकायलाई जहाँबाट नागरिकले सूचना पाउनुपर्ने हो। यो चाहिँ सूचना आयोगको चाहिँ काम कर्तव्य अधिकार, यो सूचनाको हक सम्बन्धी ऐन 2064 मा भनेको मोटामोटी कुराहरू म तपाईलाई भने। अब अर्को स्लाइडमा जाउँ। सूचना प्राप्त गर्न कहाँबाट हामी सूचना प्राप्त गर्न सक्छौँ त भन्नु पर्दाखेरि
सर्वप्रथम त हामी सरकारबाट सूचना प्राप्त गर्छौँ। अब सरकार अहिले 3 भागमा विभाजित छ। केन्द्र सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामीले यो प्रदेश, सङ्घ, प्रदेश र स्थानीय 3टै तहका सरकारहरू मार्फत हामीले चाहिँ पाउनुपर्ने सूचनाको हकमा चाहिँ जो कुराहरू उल्लेख गरिएको छ सूचनाको हक सम्बन्धी ऐनले, ती विषयहरू 3 नै तहका सरकारबाट प्राप्त गर्न सक्छौँ। अर्को सार्वजनिक निकायहरूमा, अब त्यो 3 तहका सरकारमा भएका विभिन्न किसिमका निकायहरू हुन्छन्। ती सबै किसिमका चाहिँ सरकारी निकायहरूबाट हामीले चाहिँ के गर्न सक्छौँ, यो सूचनाको हक सम्बन्धी कुरालाई चाहिँ हामीले पाउनुपर्ने सूचनाहरू हामी प्राप्त गर्न सक्छौँ। अर्को कुरा सरकारी निकायहरू, अनि त्यसपछि सरकारी निकायबाट पनि हामी सूचना पाउन सक्छौँ। अब एउटा कुरा यहाँ छुटेको रहेछ, संवैधानिक निकायहरू पनि हुन्छ। त्यो संवैधानिक निकायबाट पनि हामीले चाहिँ पाउनुपर्ने सूचनाको हक बाटले प्रत्याभूति गरेका कुराहरू हामी सूचना मार्फत पाउन सक्छौँ। अर्को राजनीतिक दललाई पनि सार्वजनिक निकायको रूपमा मान्न सकिन्छ, किनकि यो चाहिँ निर्वाचन आयोगले चाहिँ रजिस्टर गरेका जो राजनीतिक दलहरू छन् उनीहरू पनि एउटा सार्वजनिक मतलब चासोका विषयहरू हुन्। सार्वजनिक निकायहरूको रूपमा उनीहरूलाई पनि चिनिन्छ। त्यसैले हामीले राजनीतिक दलहरूबाट पनि हामीले चाहिँ सूचनाहरू प्राप्त गर्न सक्छौँ। अर्को निजी क्षेत्रबाट पनि सूचना प्राप्त गर्न सक्छौँ। गैर सरकारी संस्था एनजिओहरूबाट पनि सूचना प्राप्त गर्न सक्छौँ। अर्को कानुन निर्मित निकायहरू जति पनि हुन सक्छन् तिनीहरूबाट हामी चाहिँ सूचना प्राप्त गर्न सक्छौँ। यो एउटा मैले चाहिँ एउटा डायग्रामबाट सूचना कुन कुन निकायहरूबाट प्राप्त गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ। अब हाम्रो आजको अन्तिम स्लाइडमा हामी पुगेका छौँ। यसपछि कुनै स्लाइड छैन। आजको स्लाइडमा चाहिँ अब यो सूचनाको हक सम्बन्धी कार्यान्वयनमा देखिएका चुनौती एवं समस्याहरू के हुन् त भनेर भन्नु पर्दाखेरि सुरुमा त हामी चाहिँ च्यालेन्ज र प्रब्लममा जाउँ। कतिजनालाई च्यालेन्ज भनेको के हो, चुनौती भनेको के हो, समस्या भनेको के हो, कन्फ्युजन हुन सक्छ। मैले तपाईँहरूलाई यहाँ एउटा उदाहरण दिनको लागि एउटा चाहिँ तल नेपालको म्याप तपाईँले देख्न सक्नुहुन्छ। वेलकम टु नेपाल लेखेको राइट ह्यान्ड साइडको बटममा त्यहाँ चाहिँ के देख्न सक्नुहुन्छ, त्यहाँ एउटा चाहिँ एसिया कन्टिनेन्टको एउटा म्याप छ। त्यहाँ चाहिँ रातो स्पोटमा चाहिँ नेपाल छ। देखिएको छ कि देखिएको छैन तपाईँहरूलाई? अब एउटा रातो नेपाल देख्न सक्नुहुन्छ त्यहाँ एउटा रातो मतलब म्यापमा। अनि त्यसपछि त्यहाँ तपाईँले त्यो एसियाको वरिपरि चाहिँ एउटा ब्लू लाइट कलरको स्काई ब्लू कलरको चाहिँ कलरमा चाहिँ त्यहाँ पानी पनि देख्न सक्नुहुन्छ। अब मैले तपाईँलाई च्यालेन्ज र प्रब्लमको चाहिँ फरक दिनुको लागि मैले यो भनेको। अब नेपाल बिङ एलडिसी टु एक्सेस द सी रुट, नेपाल अब एउटा मतलब ल्यान्डलक कन्ट्री भन्छ यसलाई चाहिँ मतलब भूपरिवेष्टित राष्ट्र भन्छ। भूपरिवेष्टित राष्ट्र भनेको मतलब समुद्रसँग नजोडिएको, चारैतिर चाहिँ भूमिले जोडिएको। हाम्रो उत्तरतिर सबै चाइना छ, हाम्रो चाहिँ दक्षिणतिर सबै इन्डिया छ। इन्डिया र चाइनाको बिचमा हामी छौँ। त्यसैले हाम्रो चुनौती के हो त, हामीले समुद्रबाट जो व्यापार हुन्छ त्यो व्यापारलाई चाहिँ हामीले समुद्रको व्यापारलाई चाहिँ अनुभूति गर्नु, समुद्रबाट व्यापार गर्नु हाम्रो निम्ति चुनौती हो, किनकि हामीसँग समुद्रै छैन। अब तर हामीले त अब इन्डियाबाट पनि चाइनाबाट पनि त्यो व्यापारलाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ नि त। तर विभिन्न किसिमका बाधाहरू आउँछन्। हो, त्यो भनेको चुनौती भयो। अब समस्या के हो त, अब समस्या भनेको अनएबल टु एक्सेस द चिप ट्रेड अफ द सी रुट। अब समुद्रबाट व्यापार गऱ्यौँ भनेपछि हामीलाई चाहिँ व्यापार सस्तो हुन्छ। अब त्यस्तो हामीले चाहिँ एक्सेस पाएका छैनौँ। त्यो हाम्रो चाहिँ चुनौतीपूर्ण छ, च्यालेन्जिङ छ, किनकि हामीसँग के अरे सी छैन, ओसियनहरू छैन जोडिएको। अब चाइनामा निर्भर पर्नुपर्ने, इन्डियामा निर्भर पर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ त्यो हाम्रो चाहिँ चुनौती भयो। त्यहाँबाट सीबाट एक्सेस गर्नु चाहिँ मतलब प्रोडक्टहरू व्यापारलाई। अब हामीले चाहिँ त्यसको चाहिँ समुद्रबाट जो व्यापार गरेर एउटा एक किसिमको चाहिँ मतलब सस्तो मूल्यमा वस्तुहरू पाउँछन् त्यो नपाउनु भनेको हाम्रो समस्या हो। जस्तै अहिले कोरोना छ, कोरोनाको उदाहरणलाई पनि हेर्न सक्नुहुन्छ। अब यो कोरोनालाई नियन्त्रण गर्न एकदमै विश्वलाई नै च्यालेन्ज गरेको छ, विश्वको लागि नै चुनौती छ। अब कोरोनाले मान्छेहरू मारेको, मान्छेहरूलाई दुःख दिएको, व्यापार उद्योग धन्दाहरू ठप्प भएको, यो सबै कुरा प्रब्लम हो। कोरोनाले प्रब्लम गराएको छ, कोरोनालाई नियन्त्रण गर्नु चाहिँ च्यालेन्जको कुरा हो भनेर यसरी बुझ्नु पर्यो। अर्को कुरा, तपाईँले लेख्दाखेरि च्यालेन्जलाई लेख्ने शैलीमा चाहिँ पोजिटिभ तरिकाले लेखिन्छ भनेपछि प्रब्लमलाई लेख्ने शैलीले नेगेटिभ तरिकाले लेख्न सकिन्छ, स्टेटमेन्ट चाहिँ नेगेसनमा हुन्छ भनेर बुझ्नु पर्यो। अब सूचनाको हक सम्बन्धी चुनौती र समस्याहरू म तपाईँलाई भन्छु। सबभन्दा पहिलो चुनौती के छ, सूचनाको हक सम्बन्धी व्यवस्था व्यावहारिक नभएको। अब हामी चाहिँ अहिलेसम्म ब्याचलर मास्टर्स पढ्ने स्टुडेन्टहरू छौँ, अहिले मास्टर्समा छौँ। अब हामीले पनि यो सूचनाको हक सम्बन्धी के कस्तो भन्ने कुरा थाहा पाएका छैनौँ भनेपछि अब साधारण जनतालाई त सूचनाको हक भन्ने कुरा थाहा हुने कुरै भएन।
अब यो सबैले सरोकार राख्नुपर्ने कुरा, चासो राख्नु भएको विषय हो। तर पनि अब यसको लागि चाहिँ यो हक चाहिँ के नभएको, व्यावहारिक नभएको। हामी स्वयं नै अब हामीले कतिजनाले चाहिँ सूचनाको हक सम्बन्धी क्लेम गरेका छौँ त? अब कतिजना मध्ये हामी चाहिँ अधिकांशहरू सूचनाको हक सम्बन्धी के कुरा हामीले सूचना प्राप्त गर्न सक्छौँ भनेर थाहा नै नहुन सक्छ। कतिजनालाई थाहा भएर पनि हामीले क्लेमै नगरेको हुनसक्छ। यसकारण सबभन्दा ठुलो चुनौती त यसलाई चाहिँ व्यावहारिक गर्न, यसलाई चाहिँ एक्सनमा ल्याउन। सूचनाको हक सम्बन्धी ऐन त बन्यो, तर यसलाई एक्सनमा ल्याउनु एक किसिमको चुनौती हो। किन चुनौती छ? अशिक्षा छ नेपालमा, सूचनाको अब हक, यो सूचनाहरू माग्ने हाम्रो संस्कृति प्रवृत्ति छैन। त्यसैले यो चाहिँ च्यालेन्जिङ र चुनौतीपूर्ण बनेको हो। सूचनाको हक सम्बन्धी मतलब जो व्यवस्था छ यसलाई चाहिँ व्यावहारिक बनाउनु पर्ने हामीलाई चाहिँ एकदमै निकै च्यालेन्जिङ परेको छ। अर्को, विधि सम्मत रहेका सबै सूचना र उपलब्ध गराउनका निम्ति सार्वजनिक निकायको आनाकानी। अब जतिजनालाई सूचनाको आरटीआई थाहा छ, राइट टु इन्फर्मेसन थाहा छ, तपाईँ सार्वजनिक निकायमा जानुहुन्छ, त्यहाँ चाहिँ आनाकानी गर्छ। अब जस्तै अब मैले पनि नेपाल परिचय ल्याउनको लागि त्यहाँ गएँ, त्यहाँ चाहिँ दिँदाखेरि चाहिँ उसले चाहिँ अरू पनि डकुमेन्टहरू मैले माग्दाखेरि, अरू रिपोर्टहरू पनि माग्दाखेरि, 15 योजनाको आधारपत्रहरू अरू माग्दाखेरि उसले आनाकानीहरू गर्यो। उसले उसँग छन त थियो मतलब यो इकोनोमिक सर्वेहरू, तर उसले चाहिँ के भन्यो, सार्वजनिक निकायलाई त्यहाँ चाहिँ हामीले किनेर ल्याएका हौँ, यो दिन पाइँदैन भन्ने कुरा त्यस्तो गर्यो। अब विभिन्न किसिमका यो सूचनाहरू दिनै पर्ने सूचनामा पनि सार्वजनिक निकायहरूले आनाकानी गरिरहेका हुन्छन्। त्यो गर्नु स्वाभाविक होइन। त्यसैले चाहिँ त्यो पनि च्यालेन्जिङ छ। सार्वजनिक निकायमा चाहिँ अब यो ऐन अन्तर्गत भनेका सूचनाहरू हामीले एकदमै इजी वेमा चाहिँ त्यो एक्सेस गर्नु, उनीहरूले आनाकानी नगरेर त्यो सूचना प्राप्त गर्नु पनि एक किसिमको च्यालेन्ज नै छ हामीसँग। अब त्यो मतलब सार्वजनिक निकायबाट एकदमै सकुशल रूपले चाहिँ सूचना पाउनु हाम्रो चुनौती भयो। हामीले नपाएको भनेर नेगेटिभ फर्ममा लेख्यो भने त्यो हाम्रो चाहिँ समस्या भयो है त। सम्बन्धित विषयमा चाहिँ, सम्बन्धित विषय भनेको यो आरटीआई अथवा राइट टु इन्फर्मेसन सूचना सम्बन्धी हकको विषयमा चाहिँ कार्यान्वयन, अनुगमन र मूल्याङ्कन प्रक्रिया प्रभावकारी नभएको। अब ऐन त बन्यो, सूचनाको हक सम्बन्धी ऐन 2064 त बन्यो। अब यसको कार्यान्वयन कति इफेक्टिभ भयो त? ऐन बनेर मात्र भएन। नेपालमा हजारौँ ऐन बनेका छन्। जबसम्म ऐनको विषयमा चाहिँ जबसम्म ऐन कार्यान्वयन हुँदैन तबसम्म त्यसको सक्सेस गनिँदैन। त्यसैले यसको अनुगमन हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो। नागरिकहरूले चाहिँ अब ऐनले प्रत्याभूति गरेका सूचनाहरू पाइरहेका छन् कि छैनन् भनेर अब त्यो कुराहरू राम्रोसँग प्रभावकारी रूप ढङ्गले चाहिँ भएको छैन। नभएको भनेपछि तपाईँको यो प्रब्लम भयो। मैले चाहिँ अब यो कार्यान्वयन गर्नु, मूल्याङ्कन गर्नु, अनुगमन गर्नु भनेपछि यहाँ चाहिँ च्यालेन्ज हुन्थ्यो। अर्को कुरा, सूचनाको पहुँचलाई नागरिकसम्म सरल, सहज र पहुँचयोग्य ढङ्गबाट प्रभाव गर्नु। अब कतिजनालाई जानकारी नै छैन मैले भने, अब त्यसलाई पनि जानकारी भए पनि झन्झटिलो तरिकाहरू हुनसक्छ। त्यसलाई अझै पनि सरल ढङ्गले हामीले चाहिँ त्यो प्रोसेसलाई चाहिँ अझै इज गर्न सक्छौँ, सजिलो बनाउन सक्छौँ, अनि त्यसलाई चाहिँ पहुँचयोग्य सबैलाई चाहिँ प्राप्त हुने किसिमको चाहिँ प्रभाव गर्न सक्छौँ। अब यो नभएको, मैले नलेखेको नेगेटिभ स्टेटमेन्टमा लेखेँ भने यो प्रब्लम भयो। अब यस्तो गर्नु, यो सूचनाको हकको पहुँचलाई चाहिँ सरल गर्नु, सहज गर्नु, पहुँचयोग्य बनाउनु भनेको चाहिँ च्यालेन्ज अथवा चुनौती भयो एउटा पोजिटिभ स्टेटमा लेख्यो भने। अर्को, सबैको पहुँचयोग्य नभएका र व्यापक जानकारी अथवा जनचेतना नफैलिएको। अब सबैमा पहुँचयोग्य छैन, कतिलाई थाहै नै छैन। अब यसको व्यापक जानकारी गराउनु पर्ने र जनचेतना नफैलिएको छ। अब यो जनचेतना नफैलिएको यो यस्तो भनेको यो प्रब्लममा आयो है त। अर्को, सार्वजनिक गर्नुपर्ने सूचना समेत ढाकछोप गरेको। धेरै सूचनाहरू सार्वजनिक निकायले सार्वजनिक गर्नुपर्ने हुन्छ, त्यो सूचनाहरू ढाकछोप भएका हुन्छन्। अब उदाहरण भए चाहिँ म यहाँ उदाहरण भन्न खोजेको हो। यो उदाहरणहरू तपाईँलाई दिन सक्छु। अब अहिले कोरोनाको केसमा सरकारलाई जनताहरूले आन्दोलन गरिरहेका छन्। 10 अर्ब कता खर्च गर्यो भनेर प्रश्न गरिरहेका छन्। सरकारले चाहिँ त्यो सम्बन्धी मैले यो ठाउँमा खर्च गरेँ भनेर त्यो कुरा चाहिँ अब सरकारले दिन सकिरहेको छैन। मैले भने सार्वजनिक यो सूचनाको हक अन्तर्गत चाहिँ कुन कुन निकायबाट पाउँछ भन्दाखेरि सर्वप्रथम सरकार आउँछ। अब सरकारले नै दिएन भनेपछि अरू निकायले सूचना दिने त कुरै भएन। त्यसैले अहिले प्रश्न गरिरहेको, आन्दोलन गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अब के माग्न खोजिरहेको हो त जनताहरूले? यो सूचनाको, यो अहिले कोरोनाको बेला 10 अर्ब कुन कुन क्षेत्रमा खर्च भयो भनेर जनताले मागिरहेको हो। कुन आधारमा त? आरटीआई अथवा राइट टु इन्फर्मेसन सूचनाको हक सम्बन्धी अधिकार ऐनले दिएको छ, त्यो अधिकार मार्फत मागिरहेका हुन्। अथवा यो कोरोना सामग्रीको खरिदमा प्रश्न उठाएको थियो। यो नेपालले चाहिँ चाइनाबाट चाहिँ जो कोरोनाको लागि चाहिँ सुरुमा चाहिँ टेस्टिङ गर्दाखेरि टुल किटहरू चाहिँ किनेको थियो, त्यहाँ चाहिँ के भनिएको थियो कि यो एकदमै महँगो भयो, यसको लागि हामीलाई सबै हिसाबहरू
दिनुस् भनेर चाहिँ आन्दोलन भएको थियो। अनि त्यसपछि चाहिँ त्यो कुराहरू चाहिँ कति खरिद गरेका सामग्रीहरूमा चाहिँ अनियमितता भएको कुराहरू ठहरिएको थियो, भ्रष्टाचार भएको ठहरिएको थियो। अनि त्यसपछि स्वास्थ्य मन्त्रीमा विभिन्न अभियोग लागेका थिए। अब त्यो सबै कुरा हामीले अधिकार कसरी पायौँ त? यही आरटिआई अथवा सूचनाको हकले हामीलाई अधिकार दिएको हो। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ अब उनीहरूले चाहिँ त्यसपछि सेनाबाट चाहिँ अब त्यो खरिद प्रक्रिया गरेका थिए। अब सेनाबाट खरिद प्रक्रिया गर्नुको मतलब त्यहाँ हामीलाई चाहिँ अब मिलिट्रीमा एक्सेस हुँदैन। मिलिट्रीमा चाहिँ अब राइट टु इन्फर्मेसन, मिलिट्रीको चाहिँ त्यो खरिद प्रक्रियामा चाहिँ हामीलाई सूचनाको चाहिँ प्रत्यक्ष हुँदैन। मतलब प्रत्यक्ष यो ऐनले चाहिँ त्यो कुराहरूमा चाहिँ एक किसिमले चाहिँ उनीहरूले चाहिँ गोप्य तरिकाले खरिद प्रक्रिया गर्छन्। अब माथिल्लो निकायले चाहिँ हुनसक्छ संवैधानिक निकाय अथवा हुनसक्छ त्यहाँ चाहिँ अब संसदले भन्यो भने त उनीहरूले पनि जवाब दिनुपर्छ। हामीले पब्लिकले जनरली हेर्दाखेरि उनीहरूको खरिद प्रक्रियामा चाहिँ चासो राख्न पाउँदैनौँ। सार्वजनिक निकाय उनीहरूलाई चाहिँ एक किसिमको कन्फिडेन्सियल रूपले चाहिँ राख्ने हुनाले अब सार्वजनिक ओपन गर्नुपर्छ भनेर सेना मार्फत चाहिँ त्यो कोरोनाको यो टुलहरू किटहरू चाहिँ खरिद गरेको पनि हामी देख्न सक्छौँ। अर्को कुरा तपाईँ देख्न सक्नुहुन्छ संवेदनशील सूचनाहरू, जो सेन्सिटिभ सूचनाहरू हुन्छन् तिनीहरू नष्ट गरेका सार्वजनिक निकायले। अब निर्मला हत्याकाण्डमा चाहिँ अब पुलिसहरूले चाहिँ अब त्यहाँ भएको प्रमाणहरू नै नष्ट गरेको, त्यहाँ अभिलेखहरू नै नष्ट गरेको। अब महेन्द्रनगरमा एउटा स्कुल म जान्छु, त्यहाँ चाहिँ के भएको थियो भनेपछि त्यहाँ चाहिँ एउटा चाहिँ प्रोजेक्ट भयो, स्कुल भयो। त्यहाँ चाहिँ अब ठुल्ठुला जति पनि त्यहाँ मतलब त्यो ठुला जो प्रमोटरहरू हुन्छन्, जो निर्माण गर्ने हुन्छन्, उनीहरूले अनियमितता गर्यो, त्यसको खर्च देखाउनु पर्यो। अनि उनीहरूले चाहिँ एउटा चाहिँ जो अफिस एडमिनिस्ट्रेसन प्रशासनको डिपार्टमेन्टमा आगो लगाइदियो। त्यो न्युजमा आयो। अब दिउँसै आगो लाग्यो, न्युजमा आयो। त्यो किन लगाएको भनेर आशय बुझ्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले अनियमितता गरेका थिए। प्रशासनमा भएका सबै डकुमेन्टहरू जल्यो भनेपछि त के भएको थियो, हिसाब सबै गोलमोल भयो। त्यसैले चाहिँ अब यस्तो किसिमको च्यालेन्जहरू पनि हामीसँग छन्। अब धेरै ठाउँमा भ्रष्टाचार भएको छ। मेलम्चीमा कति भ्रष्टाचार भयो, ठुल्ठुला प्रोजेक्टमा कति भ्रष्टाचार भए। त्यस्ता प्रोजेक्टहरूको हामीले सूचना लिँदाखेरि पनि हामीले वास्तविक सूचना, ओरिजिनल सूचनाहरू नपाउन सक्छौँ। यसकारण अब त्यो सूचनाहरू हामीले पाउनुपर्ने हाम्रो अधिकार हो। र तर त्यो पाउन चाहिँ एकदमै चुनौतीपूर्ण छ। र सबै सार्वजनिक निकायहरूले चाहिँ त्यस्तो व्यवस्थित रूपमा सूचना राख्नु, अब सूचनालाई चाहिँ त्यस्तो किसिमले प्रभाव गर्नु, सबैमा चाहिँ सरल तरिकाले सूचना चाहिँ अब वितरण गर्नु, सूचनाको अब हुनसक्छ अब सरकारी निकायले त्यो सूचना वर्गीकरण राखेर नागरिकले प्रश्न गर्ने बित्तिकै, नागरिकले सोध्ने बित्तिकै नागरिकलाई चाहिँ एकदमै बुझ्ने फर्ममा चाहिँ त्यतिखेर दिनुपर्ने उनीहरूको कर्तव्य र दायित्व हुन्छ। त्यसै कारणले गर्दाखेरि अब हाम्रै अब एउटा चाहिँ महेन्द्रनगरमा चाहिँ टियु अन्तर्गतको आङ्की क्याम्पस छ। त्यो क्याम्पसमा चाहिँ जसबाट मैले ब्याचलर पनि गरेको हो, मतलब साइन्स क्याम्पसबाट त्यहाँ। अनि त्यहाँ चाहिँ कस्तो भएको छ कि टियुले चाहिँ यहाँबाट बजेट पठाउँछ, तर त्यो बजेटको लागि क्याम्पसलाई चाहिँ अब हामीले चाहिँ त्यहाँका विद्यार्थी युनियनका विद्यार्थीहरूले चाहिँ अब के कस्तो काममा चाहिँ खर्च भयो, वार्षिक रूपले चाहिँ अब त्यहाँ चाहिँ एनुअल फङ्सनको लागि 4-5 लाख बजेट हुन्छ। अब एनुअल फङ्सन अहिलेसम्म भएको छैन, वार्षिक जो प्रोग्राम हुन्छ त्यो बजेट कहाँ गयो भनेर प्रश्न गर्दाखेरि उनीहरूले चाहिँ क्याम्पस एडमिनिस्ट्रेसनले, क्याम्पस प्रशासनले चाहिँ आनाकानी गरिरहेको छ। त्यसैले चाहिँ हामी अब पुरानो जो स्टुडेन्टहरू छन् हामीले मिलेर चाहिँ आरटिआई अन्तर्गत हामीले चाहिँ क्लेम गर्ने किसिमको चाहिँ हामीहरूले एउटा चाहिँ प्लानिङ गरेका छौँ र त्यसलाई अघि पनि सारेका छौँ। त्यसैले चाहिँ सार्वजनिक निकायहरूले आनाकानी गर्ने, सूचना प्रदान नगर्ने, यस्ता किसिमका विभिन्न किसिमका चाहिँ चुनौतीहरू छन्। हाम्रो हेम सरले चाहिँ ह्यान्ड्स रेज गर्नुभयो। हाम्रो लेक्चर पनि आज सकियो, यो प्रेजेन्टेसन पनि। केही क्वेसन छ भनेपछि तपाईँहरू सोध्न सक्नुहुन्छ। विक्रम सर, हजुर। मैले 1-2टा कुरा जोडे है हजुरकै टपिकमा। एकदम सर। पहिलो कुरा चाहिँ जस्तो तपाईँको जब यो सूचनाको हक सम्बन्धी 2064 भन्ने जुन हाम्रो छ नि सर, अहिले यो ऐनको चाहिँ कस्तो एउटा बुदा के छ भनेपछि परिच्छेद 2 को तपाईँको दफा 5 मा चाहिँ सूचनाको अध्यावधिक र प्रकाशन भनेछ हैन। यसको उपदफा 2 मा चाहिँ के भन्छ भनेपछि या के हो भनेपछि चाहिँ तपाईँको यो ऐन लागू भइसकेपछि चाहिँ तपाईँले 20 वर्ष भन्दा अघिको तपाईँको डकुमेन्टहरू चाहिँ तपाईँले अध्यावधिक गर्नुपर्छ, या चाहिएको बेला तपाईँलाई कुनै पनि मानिसले त्यो तपाईँको पब्लिक जनताहरूले या कुनै पनि व्यक्तिले तपाईँलाई मागेको बेलामा चाहिँ तपाईँको लागेको दस्तुर या त्यो बापत जति पनि खर्च लाग्छ त्यो दस्तुर तिरेर तपाईँले चाहिँ त्यो सूचना लिन सक्नुहुन्छ। अर्को कुरा कस्तो हुन्छ भनेपछि तपाईँको सूचनाहरू तपाईँको
पहिले के थियो भने सूचना जोसँग माग्दा पनि हुन्थ्यो, तर अहिले तपाईको सूचनाको हक सम्बन्धीले के व्यवस्था गरेछ भनेपछि तपाईको सूचना चाहिँ एउटा व्यक्तिबाट सूचना अधिकारीको मार्फतबाट मात्रै लिन मिल्ने, सूचना अधिकारीको मार्फतबाट लिँदाखेरि त्यसको काम कारबाहीहरू चाहिँ तपाईको जस्तो 7 दिनभित्र चाहिँ उसले चाहिँ उपलब्ध गराइसक्ने, तर त्यो तपाईसँग सम्बन्धित छैन, त्यो सूचना तपाईले जुन सूचना मागिरहनु भएको छ त्यो सूचना चाहिँ तपाईको कार्यालय, तपाईको संगठन या तपाई जवाफदेही हुनुहुन्न या त्योसँग रिलेटेड छैन भने त्यसको चाहिँ तत्काल जानकारी गराउनु पर्ने छ। यो परिच्छेद 8 मै दफा 8 मा सूचना बापत लाग्ने दस्तुर भन्छ। यो भनेको चाहिँ तपाईले कुनै पनि अर्गनाइजेसनमा गएर सार्वजनिक निकायको गोप्य या तपाईको देशको अखण्ड या त्यो जुन एउटा लिमिटेसन भन्दा बाहिरको जति पनि सूचना छ नि त्यो चाहिँ तपाईको सूचना चाहिँ तपाईले 7 दिनभित्र न्यूनतम दस्तुरमा चाहिँ बुझाएर चाहिँ लिन सक्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। त्यो दुईटा कुरा चाहिँ मैले चाहिँ यसो एड गर्दै भनेर हो सर। हस्, हेम सरलाई धन्यवाद। हाम्रो अस्मिता मिसलाई पनि धन्यवाद, उहाँले पनि इन्ट्रोडक्टिभ पार्टलाई चाहिँ परिचय गर्नुभएको थियो। अब यो सूचनाको हक सम्बन्धी ऐनको बारेमा डिटेल त हामी जान सक्दैनौँ आज। अब केही कुराहरू मुख्य कुरा हेम सरले पनि भन्नुभयो, मैले पनि जोडेँ। अब त्यो कुराहरूमा चाहिँ गोप्य राख्ने कुरा, कुनै अब सूचनाको हकलाई चाहिँ अब एउटा कार्यालयले आफ्नो अब सेक्रेट राख्नुपर्ने कुराहरूलाई कति समयसम्म गोप्य राख्ने भन्ने कुरा चाहिँ अब त्यो सूचना आयोगले चाहिँ अब त्यो मलाई ट्याक्क अहिले भुलिहाल्यो कति वर्ष। विक्रमजी अर्को कुरा मैले भने अझै एउटा चाहिँ यो तपाईको चाहिँ कस्तो हुन्छ भनेपछि तपाईको अर्गनाइजेसनमा भएको जति पनि डकुमेन्टेसनहरू छ त्यो डकुमेन्टहरू चाहिँ तपाईले चाहिँ अब मलाई चाहिँ यो कार्यालयलाई काम लाग्दैन भनेपछि तपाईले चाहिँ त्यो डकुमेन्टहरूलाई चाहिँ 10 वर्षसम्मको डकुमेन्टहरू चाहिँ तपाईले फाल्नु हुँदैन। अर्को कुरा त्यो फाल्दाखेरि तपाईको सम्बन्धित कार्यालय प्रमुख, विभागीय प्रमुखहरूको रहोबरमा राखेर शनाखत गरेर मात्रै जलाउने प्रावधान छ है सर। हो, त्यो पनि भयो। अर्को कुरा चाहिँ त्यो हरेक 10 वर्षमा त्यो सेक्रेट राख्नुपर्ने कुरा गोप्य नै राख्नुपर्ने भयो, गोप्य नै राखिने र पब्लिक गर्नुपर्ने भयो भने लामो समयसम्म पब्लिक गर्ने कुरा पनि छ। किनभने यी कुराहरू व्यवहारिक कुरा हो सर हैन। अर्को कुरा सबैभन्दा बेसी हामीले चाहिँ सूचनाको हक लिँदाखेरि चाहिँ सबैभन्दा हजुरले पनि भन्नुभयो र योमा चाहिँ के छ भनेपछि हजुरले जसरी अर्थ मन्त्रालयमा गएर तपाईले आधार पत्र माग्दाखेरि भन्नुभयो नि सर, त्यसमा चाहिँ के समस्या छ भने सर तपाईलाई लागेको दस्तुर तिरेर चाहिँ यो ऐनमा चाहिँ यस्तो समस्या, यो ऐनले चाहिँ यो हामीलाई चाहिँ व्यवस्था गरेको छ, तपाईले लागेको दस्तुर तिरेर चाहिँ म लिन्छु भन्दाखेरि तपाईले पाउनुहुन्छ है सर। अनि अर्को के छ भनेपछि यो चाहिँ तपाईको यो ऐन लागू भइसकेको बेलादेखिको तपाईको 20 वर्ष अगाडिसम्मको तपाईको भएसम्म भनेछ है। यो कुरा चाहिँ तपाईको कानुनको होल पोइन्ट हो, भएसम्म भनेर। त्यो भन्नाले तपाईको भएसम्म भन्ने बित्तिकै तपाईले नदिँदा पनि हुन्छ या मसँग छैन या उपलब्ध छैन भन्ने पनि हुन्छ। त्यो कुरालाई टेकेर चाहिँ धेरै मान्छेले चाहिँ कानुनको एउटा होल पोइन्ट क्रिएट गर्छ है सर। ए ल, अरू कसैको थप प्रश्न छ भने भन्नुहोस्, नत्र आजको लागि म भिडियो चाहिँ पज गर्छु, त्यसपछि हाम्रो चाहिँ डिस्कसनलाई। दामी सर, हजुर, यो म्याग्ना कार्टा जुन 1215 जुन 15 र ह्युमन राइटको यो छ नि, यसलाई यो आधार मान्न मिल्छ र यो सूचनाको उसमा? सर अब डाइरेक्ट रूपमा चाहिँ आरटिआई भनेर त्यहाँ लेखेको त छैन, तर त्यसले गर्ने गतिविधिहरू कुराहरूले गर्दाखेरि एकदमै हामीले चाहिँ मैले भने नि तपाईँलाई सूचनाको हकलाई मानव अधिकार अन्तर्गत पनि मानव अधिकारको हकले चाहिँ सूचनाको हकलाई प्रत्याभूति गर्ने त हामीले एउटा सिद्धान्तको रूप नै लेख्छौँ। त्यही भएर 1814 को चाहिँ यो 1948 को चाहिँ ह्युमन राइट अफ युनाइटेड नेसन डिक्लेरेसन अफ ह्युमन राइटलाई पनि मान्न सक्छौँ। तर डाइरेक्ट रूपमा नभने पनि इन्डाइरेक्ट रूपमा त्यस्तो सेन्स दिएको छ। अब म्याग्ना कार्टाले पनि सिभिल राइट अथवा नागरिकको अधिकार भनेको छ। अब नागरिकको अधिकारमा चाहिँ सूचनाको हक पनि पर्दछ। नागरिकहरूले अनुगमन गर्ने, प्राप्त गर्नुपर्ने मतलब सरकारी चासोको विषय डाइरेक्ट रूपमा नभएर पनि इन्डाइरेक्ट रूपमा चाहिँ त्यसले कता न कता सपोर्ट गरेको छ। इन्डाइरेक्ट रूपका आधारहरू भनेर भन्न मिल्छ सर। अब सपोर्टिभ भन्न मिल्यो, मेन चाहिँ अब भन्न चाहिँ आधार चाहिँ मान्न मिल्छ जस्तो त मलाई अलि लागेन सर, त्यही भएर सोधे। होइन सर, आधार मिल्न मजाले लाग्छ यो कन्सेप्टहरू। मैले चाहिँ अब तपाईँको यो 2000 यो अहिले 76 को चाहिँ जो यो छ यो अफिसरको टप्पर को छ हाम्रो शिव सरलाई थाहा छ।
उहाँले नै यो एक किसिमको एउटा क्लास अर्गनाइज गर्नुभएको थियो। उहाँको क्लासबाट मैले चाहिँ केही कुराहरू उहाँको पोइन्टहरू पनि लेखे हो। यो आधार मान्दाखेरि चाहिँ कुनै पनि प्रब्लम हुँदैन, तपाईँको कुनै अब्जेक्सन आउँदैन, त्यो कुरामा ढुक्क भयो हुन्छ। अब डाइरेक्ट आरटिआई भनेर लेखेको चाहिँ हुँदैन, सेन्स चाहिँ दिएको हुन्छ कि अब कुनै पनि आरटिआई राइट टु इन्फर्मेसन गर्नको निम्ति ब्याकग्राउन्ड त चाहिन्छ नि सर, ब्याकग्राउन्डको रूपमा हामीले लिन सक्छौँ। अरू केही कुरा सर एउटा यो हाम्रो कोर्ससँग नै रिलेटेड छ, आजको टपिक होइन, त्यो होस्ट भएकोले म हजुरसँग सोधौँ भने। ए ठिक छ सर। अन्य साथीहरूलाई त्यस्तो फरक पर्दैन होला, हाम्रो कोर्ससँग रिलेटेड हो।